आजको कार्यक्रम हाम्रो यस विभागका विभागीय प्रमुख निरा मानन्दरको अनुमति अनुसार अगाडि बढाउन गइरहेको छु। आज हामी प्यानल डिस्कसन गर्न गइरहेका छौँ, एउटा छलफल गर्न गइरहेका छौँ। हाम्रो आजको कार्यक्रमको विषयवस्तु रहेको छ डिजायरेबल रेसियो अफ स्टाफ एन्ड सर्भिसेस अफ लाइब्रेरी। हाम्रो पुस्तकालयमा उपलब्ध जनशक्ति र हाम्रो पुस्तकालयले दिने सेवा सुविधा र हाम्रो पुस्तकालयको साइज अनुसार हाम्रो स्टाफको अनुपात कति रहनु पर्ने हो, यो एउटा बहसको सुरुवात गर्न चाहेका हौं। विभागबाट पुस्तकालयमा कति प्रयोगकर्ताको लागि कतिजना पुस्तकालय कर्मी चाहिन्छ र पुस्तकालयमा कस्तो सेवाको लागि कति पुस्तकालय कर्मी र कुन योग्यताका पुस्तकालय कर्मीको आवश्यकता पर्दछ। यो प्रश्नको सठिक उत्तर हामीसँग अहिलेसम्म छैन, किनभने हामी सबैजना आफ्नो पुस्तकालयमा आफ्नै ढङ्गले काम गरिरहेका छौँ, तर त्यसको एउटा कुनै मापदण्ड हामीले खिचेका छैनौँ, बनाएका छैनौँ। हामी कुनै पनि सङ्घ संस्था, विभाग, मन्त्रालय या पेशागत संस्था आदिबाट यो कामको सुरुवात हामीले गर्न सकेका छैनौँ, तर यो बहसको प्रयास आज हामीले गर्न थालेका छौँ। यो बहस किन चाहियो भन्दा हामी अध्यापनमा रहिरहँदाखेरि नयाँ जनशक्तिलाई जब सिकाइरहेका हुन्छौँ, भनिरहेका हुन्छौँ, त्यति बेला हामीसँग पनि प्रश्न जवाब जब हुँदैन तब हामीले काम गरिरहेका व्यक्तित्वहरू माझ नै उत्तर खोज्न जाने हो। त्यसकारण आजको बहसमा हामीले निम्त्याएका छौँ हाम्रा आदरणीय गुरु रुद्र प्रसाद दुलाल, त्यस्तै लाइब्रेरियन अग्रज दशरथ मिश्र, त्यस्तै मीना डल्लाकोटी, अनिता भट्टराई, रमेश निरौला र मनोज शाह। हामीले यो क्रममा विभिन्न कार्यक्षेत्र र विभिन्न जेनेरेसनलाई समावेश गर्न चाहेका हौँ, ताकि अगाडिको अनुभवदेखि लिएर अहिले काम गरिरहेको अनुभवलाई पनि समेट्न सकौँ। यो अपेक्षा हामीले राखेका छौँ। म केही पूर्व इन्फर्मेसन्सहरू, केही सूचनाहरू यहाँसँग कुरा राख्न चाहन्छु। यो दौरान हामीले केही सूचना स्रोतहरूको सङ्कलन गर्यौँ कि हाम्रो निमित्त हामीसँग कति पुस्तकालय कर्मीहरू कति कुन ढङ्गले छ भनेर हामीले हेर्न चाह्यौँ। केही साथीहरूसँगको छलफल अनुसार विभिन्न कलेजमा रहेको पुस्तकालयहरूमा उपलब्ध जनशक्तिको केही आंकलन हामीसँग प्राप्त भयो। हामीले सोधेका थियौँ भैरवा मल्टिपल क्याम्पस, वीरेन्द्र मल्टिपल क्याम्पस चितवन, ग्लोबल कलेज अफ म्यानेजमेन्ट, सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजी धरान, महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्ज, महेन्द्र मल्टिपल क्याम्पस दाङ, महेन्द्र मोरङ आदर्श मल्टिपल क्याम्पस, बुटोल मल्टिपल क्याम्पस, पिएन क्याम्पस पोखरा, पुल्चोक क्याम्पस आइओयू। उहाँहरूसँग सम्पर्क राख्दाखेरि हामीलाई प्राप्त तथ्याङ्क अनुसार लगभग 2000 भन्दा माथिको सङ्ख्यामा नै छन् सबैजनाको प्रयोगकर्ताहरू र कलेक्सन पनि 2000 भन्दा माथि नै छन् सबैको। र ती सबै पुस्तकालयहरूमा उपलब्ध पुस्तकालय कर्मी जो प्रोफेसनल छन्, पेशागत रूपमा मास्टर, स्नातक या स्नातकोत्तर उत्तीर्ण गरेका पुस्तकालय कर्मीहरू सबैमा एक जना उपलब्ध छन्, तर केहीमा खाली छन्। जस्तै कि बुटोल मल्टिपल क्याम्पसमा खाली छ, त्यस्तै महेन्द्र मल्टिपल क्याम्पस दाङमा खाली छ, साथसाथै महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्जमा पनि खाली छ। र त्यो अलावा 2वटा क्याम्पसको पुस्तकालयमा मात्रै एक जना प्यारा प्रोफेसनलको व्यवस्था छ। बाँकी अरूमा 3, 8, 1, 1, 5, 4, 7 गरेर उहाँहरूको यो अरू प्रोफेसनल्स, अरू सहयोगीहरू र आइओएममा चाहिँ 7 जना स्टाफहरू यसरी उपलब्ध गराइएको हामीले पाएका छौँ। अहिलेसम्मको यो तथ्याङ्कबाट अहिलेलाई उपलब्ध हाम्रो कुरामा एक जना प्रोफेसनल लाइब्रेरियनहरूले हाम्रा उच्च शिक्षा दिने संस्थाहरूका पुस्तकालयहरू धानिराखेको हामीले देखेका छौँ। के यो सङ्ख्या पर्याप्त सङ्ख्या हो? यदि हो भने
के सेवा दिन पर्याप्त सेवा हो, यदि होइन भने किन होइन र त्यसका निमित्त हामी के गर्न सक्छौँ। यस्ता प्रश्नहरूका साथ आजको कार्यक्रममा हामी अगाडि बढ्न चाहन्छौँ र सर्वप्रथम म यहाँहरूलाई यो कार्यक्रमका संरचनामा बताउँछु। सुरुमा म यहाँहरूसँगको प्यानलिस्ट उहाँ 6 जनासँगको कुराकानीमा समय बिताउनेछु र यो बिचमा म च्याट बक्समा अरू सहभागी मित्रहरूबाट उहाँहरूको सुझाव या कुनै प्रश्न सोध्नुपर्ने मैले छुटाएको छु भनेदेखि या तपाईँको राय सुझाव छ भनेदेखि, टिप्पणी छ भनेदेखि च्याट बक्स खुल्ला छ, यहाँहरूलाई म त्यसमा आग्रह गर्न चाहे र त्यस पछाडि हाम्रो कन्क्लुडिङ रिमार्कको रूपमा विभागीय प्रमुखजीले बोल्नुहुनेछ। अब म सुरु गरौँ यहाँहरूको परिचयबाट। यहाँहरू विभिन्न कार्यक्षेत्रमा सक्रिय व्यक्तित्वहरू हुनुहुन्छ। म दुलाल सरलाई धेरै नजिकबाट चिन्छु किनभने उहाँ मेरो गुरु हुनुहुन्छ र त्यो अलावा उहाँको आफ्नो अनुभवका साथ आफ्नो उहाँ परिचय दिइराख्नु पर्ने व्यक्तित्व हुनुहुन्न, तर तैपनि आजको कार्यक्रममा उहाँहरूको यो क्षेत्रमा पुस्तकालय व्यवस्थापन क्षेत्रमा उहाँले धेरै काम गर्नुभएको छ, जुन कुरा सायद मलाई र यहाँ सहभागी कुनैलाई थाहा नभएको पनि हुन सक्दछ। त्यसकारण आफ्नो परिचय दिइदिनु हुन म सबै प्यानलिस्टहरूलाई अनुरोध गर्दछु। म सबैभन्दा पहिला दुलाल सरबाट सुरु गर्न चाहन्छु। दुलाल सर प्लिज। मैम दुलाल सर डिस्कनेक्ट हुनुभएको छ अहिले। हजुर दुलाल सर हुनुहुन्न? डिस्कनेक्ट हुनुभएको छ नेटले गर्दा। दर्शक सरबाट अरूबाट सुरु गर्ने कि एकछिन वेट गर्ने? हाम्रो दुलाल सर हुनुहुन्न? हुनुहुन्न मैम, डिस्कनेक्ट। त्यसो भए म दशरथ सरबाट सुरु गर्ने अनुमति चाहे। दशरथ सर। सर्वप्रथम यहाँ सबैजनामा मेरो तर्फबाट नमस्कार छ र यो चाहिँ निया म्यामले जुन एउटा अत्यन्त सान्दर्भिक जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, यो वास्तविकमा हामीले गर्नुपर्ने सबैजनाको यो आवश्यकतासँग जोडिएकै विषय हो। खास गरेर पाठकहरू भन्दा पनि जुन हामी पुस्तकालय फिल्डमा काम गर्छौँ उहाँहरूको लागि सबैसँग, र त्यसमा पनि स्पेसली कुरा गर्ने हो भने त्यसमा चाहिँ जो प्रमुखको रूपमा दायित्व निर्वाह गर्दै हुनुहुन्छ उहाँलाई यो सम्पूर्ण अभिभारामा यो ह्युमन रिसोर्स, सर्भिस डेलिभरी, बजेटिङ, भौतिक अवस्था यी सब कुराको चाहिँ अत्यन्त आवश्यक र त्यसको बिना चाहिँ डिफङ्क्ट भएर चल्नुपर्ने अवस्था हुन्छ। अहिले म्याडमले भर्खरै चाहिँ केही कलेजका केही के भन्छ प्रतिनिधि पात्रको रूपमा चाहिँ उहाँले कुरा गर्नुभयो कि सम्बन्धित कार्यालयमा कि दरबन्दी रिक्त छ कि सम्पूर्ण दरबन्दी पुगेको छैन र चाहिँ सङ्ख्याको रूपमा उहाँले चाहिँ 2000 भन्दा कम युजर, लगभग 2000 भन्दा बढी युजरको सबैको चाहिँ उहाँले गर्नुभयो र मेरो हिसाबले उहाँले त्यो के भन्छ एकाडेमिक लाइब्रेरीको कुरा गर्नुभएको छ र हामी यहाँ चाहिँ सरकारको लेभलमा अनि के भन्छ पब्लिक लेभलमा अनि शैक्षिक लेभलमा काम गर्ने विभिन्न जनशक्तिको बिचमा यो हामी कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा वास्तविकमा सही रूपले हेर्नु भने अब यो जनशक्तिको विषय, ह्युमन रिसोर्सको विषय कस्तो हुन्छ भन्दाखेरि यो कुनै पनि देशको इकोनोमिकल फाइनेन्सियल कन्डिसनसँग जोडिएका विषयहरू। हजुर सर, मैले अहिले सुरुमा यहाँको परिचय र यहाँ काम गर्नुभएको पुस्तकालयको बारेमा केही जान्न चाहे सर। म त चाहिँ परिचय यहाँले दिइसक्नुभयो, त्यही भएर नदिएको। र सबैजना नमस्कार, म चाहिँ दशरथ मिश्र। म चाहिँ 2054 साल असार 9 गतेदेखि यो पुस्तकालय फिल्डमा काम गर्छु। आजसम्म मेरो 23 इयर्स मेरो सर्भिसको पिरियड भएको छ यो पुस्तकालय फिल्डमा। अनि त्योभन्दा पहिला म त्रिभुवन विश्वविद्यालयमा विभिन्न ठाउँमा 6-7 वर्ष जति चाहिँ प्राध्यापनको काम गरेको छु। अनि त्यसपछि म यो फिल्डमा आएको 2054 असार 9 गतेदेखि र अहिले म चाहिँ केशर पुस्तकालयको प्रमुखको रूपमा शिक्षा मन्त्रालयको मार्फतमा त्यो पुस्तकालय पर्छ, जुन केशर महलमा अवस्थित छ, त्यसमा काम गर्दैछु। र मेरो पुस्तकालयमा अहिले यो दरबन्दीको कुरा गर्नुहुन्छ भने टोटल 15 जनाको दरबन्दी छ। एउटा पुस्तकालय प्रमुख, 2 जना पुस्तकालय अधिकृत अनि 4 जना पुस्तकालय सहायक र अन्य सपोर्टिङ स्टाफ लगायतले गर्दाखेरि हाम्रो 15 जनाको दरबन्दी छ। हाम्रो टोटल कलेक्सनको लागि केशर सम्झेको केशर पुस्तकालय खास गरेर आम पब्लिकको लागि 2026 सालदेखि
खुलेको पुस्तकालय हो र त्यो खास गरेर पुस्तकालय भन्दा पनि एउटा म्युजियम पनि भन्दा हुन्छ त्यसलाई। अब खासै त्यसलाई म्युजियमै त नभनौँ, तर त्यसको रूपमा पनि त्यसले चाहिँ सेवा दिएका पुस्तकालय हुन् र यस्तो परिस्थितिमा हामीले चाहिँ त्यहाँ चाहिँ सेवा चाहिँ दिइरहेका छौँ। र अहिले यो भूकम्प पछाडि हाम्रो केशर पुस्तकालय जुन बिल्डिङमा अवस्थित त्यो केशर महल, त्यो चन्द्रशमशेरको छोरा केशर महलले बनाएको पुस्तकालय हो। त्यो पुस्तकालय 2072 सालदेखि त्यो बिल्डिङ चाहिँ क्षतिग्रस्त भएर त्यसबाट अहिले रेट्रोफिटिङको काम चल्दैछ। तर हामीले त्यो पुस्तकालयको सर्भिस चाहिँ यथाशक्य चाहिँ दिने प्रयत्न चाहिँ गरेका छौँ। बन्द चाहिँ हाम्रो पुस्तकालय आजको मितिसम्म छैन, नम्बर 1। र त्यसमा चाहिँ कुनै पनि किसिमका पुस्तक अथवा इत्यादि मेटेरियलहरू सबै सुरक्षित रूपमा अहिलेसम्म अवस्थित छन्। र त्यहाँ चाहिँ हस्तलिखित ग्रन्थ 700 को हाराहारीमा हस्तलिखित ग्रन्थ छन् र अन्य पुस्तकहरू, र खास गरेर इङ्ग्लिस लिटरेचरको लागि त्यो पुस्तकालयलाई अलि राम्रो रूपमा गनिन्छ। र जति त्यहाँ चाहिँ युजरको रेसियो हेर्छ भने युजरको रेसियो जति त्यो काम र केशर पुस्तकालयको केही हकलाई मैले चाहिँ अब डिजिटाइजेसनमा लगेर जाउँ न त भनेर सुरुवात चाहिँ गरेका छौँ। 2000 किताब चाहिँ हामीले त्यो पुस्तकालयलाई हामीले चाहिँ जस्तो चाहिँ फोटो ग्यालरी, आर्ट ग्यालरीहरूलाई लाग्ने काम गरेका छौँ। हाम्रो यो जनशक्ति अब 77 भन्दा पहिला त्यहाँ 21 जनाको दरबन्दी हुने गर्थ्यो र त्यसपछि आएर 75 मा त्यसको दरबन्दी चाहिँ 6 जना हटाएर 15 जना। अहिले चाहिँ 15 जनाको जनशक्ति छ, जसमध्ये 1 जना पुस्तकालय सहायक चाहिँ छ। अन्य कार्यालयमा नेपाल सरकारको अनुसार जानु भएको छ र अन्य जनशक्ति चाहिँ हामी अहिले चाहिँ मिलेर काम गर्दैछौँ। र पुस्तकालय चाहिँ हाम्रो कुनै पनि नरामा छ, सबै ओपन छन्। ओपनमा सर्भिस चाहिँ हामीले इन्ट्री गरिसकेका छौँ मेटेरियलहरू। र केशर शमशेरले दिएका 26,000 किताब मध्ये त्यो पुस्तकलाई हामीले अहिले फेरि इन्ट्रीमा रिचेक गरेर गर्दैछौँ। त्यो इन्ट्री गर्ने क्रममा हेर्दाखेरि लगभग 50% बुकहरू चाहिँ उसमा डाटाबेसमा छैन। त्यो बुकलाई हामीले सर्च गर्दै इन्ट्री गर्दै काम चाहिँ सञ्चालन गरेका छौँ। र सर्भिस डेलिभरीकै हिसाबले हामी कुरा गर्छौँ जनशक्तिभन्दा बाहिर हटेर भने सर्भिस डेलिभरी अहिले यो कोभिडको कारणले अलमोस्ट लगभग बन्द छ। पहिला हाम्रो दैनिक चाहिँ युजरको जनसङ्ख्या चाहिँ 200-250 जति हुन्थ्यो। अहिले चाहिँ हाम्रो जनसङ्ख्या लगभग न्यून छ। आज पुलिस डिपार्टमेन्टबाट 3 जना मान्छे चाहिँ केही डकुमेन्टको लागि आउनुभएको थियो, जबकि अहिले नेपाल सरकारकै आदेशअनुसार पुस्तकालय बन्द छ। हामी कर्मचारी मात्रै जान्छौँ आलो पालो गरेर। र पनि उहाँ आउनुभएको थियो, उहाँलाई केही काम थियो, त्यसमा हामीले सकेको सहयोग गरेर पठाइदिएका छौँ। र अहिलेको अवस्थामा हामी फुल्ली ओपेनमा चाहिँ छैनौँ, तर छिट्टै सायद नेपाल सरकारले निर्णय गरेर चाहिँ ओपेन होला र हामी ओपेनमा जान्छौँ। अहिलेको लागि पुस्तकालयमा हामीले मेरो हिसाबले भन्नुपर्ने पर्छ यति जो केशर पुस्तकालयको बारेमा सबैजनालाई योभन्दा बढी थाहै होला। मैले खालि अन्तरिम कुराहरू मात्रै कुरा गरेँ। धेरै धेरै धन्यवाद दशरथ सर, परिचयको निमित्त धेरै धन्यवाद। पुरानो पुस्तकालयको लामै परिचय हामीले पायौँ। आज हामी पुस्तकालयमा काम गर्ने पुस्तकालय कर्मीहरूमा बढी केन्द्रित हुन चाहिरहेका छौँ। म अनिता म्यामसँग जाँदैछु। अनिता म्याम, कृपया आफ्नो परिचय। नमस्कार, म अनिता भट्टराई। म
त्रिभुवन विश्वविद्यालय पुस्तकालय तथा सूचना विज्ञान विभागको मास्टर्सको सेकेन्ड ब्याचको विद्यार्थी हुँ। सँगै यस बिचमा मैले चाहिँ प्राइभेट स्कुलमा 7-8 वर्षको अनुभव बटुलेर त्रिभुवन विश्वविद्यालय रत्नराज लक्ष्मी क्याम्पस प्रदर्शनी मार्गमा विगत 5 वर्षदेखि कार्यरत रहँदै आएको छु। सर्वप्रथम यो कार्यक्रममा हाम्रा श्रद्धेय गुरुहरू सँगसँगै हामीलाई पनि एज अ प्यानलिस्ट राख्नु भएकोमा म त्रिभुवन विश्वविद्यालय पुस्तकालय तथा सूचना विज्ञान विभाग केन्द्रीय विभागलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हजुर, तपाईको लाइब्रेरीको थोरै कुरा परिचय दिनु होला अनिताजी। रत्नराज लक्ष्मी क्याम्पस विक्रमसम्म 2018 सालमा स्थापना भएको हो। त्यो जुन चाहिँ 3 जना गर्ल्सहरूबाट लिएर पहिले गर्ल्स क्याम्पसको रूपमा स्थापना भएको हो। त्यसपछि त्यही बेलादेखि नै पुस्तकालय अनौपचारिक रूपमा सञ्चालन हुँदै आए तापनि 2032 सालदेखि चाहिँ पुस्तकालय औपचारिक रूपमा सञ्चालनमा रहेको छ। 2032 सालदेखि अहिलेसम्मको हाम्रो टोटल कलेक्सन 61,000 देखिन्छ। यसमा ह्युमानिटिजमा अन्तर्गतका 8वटा सब्जेक्टमा मास्टर्स डिग्रीको पढाइ हुन्छ। त्यस्तै ब्याचलर र पहिले हाम्रो प्रवीणता प्रमाणपत्र खारेज नहुन्जेलसम्म प्रवीणता प्रमाणपत्रको पनि पढाइ निरन्तर सञ्चालनमा थियो। अहिले हाम्रो टोटल विद्यार्थी अथवा हाम्रो युजर भनौँ, टोटल युजरमा 7,924 चाहिँ गत साल 2077 सालको इनरोलमेन्ट देखिन्छ भने त्यसमा हाम्रो लगभग 180 जना जति चाहिँ टिचर प्राध्यापकहरू हुनुहुन्छ र हामीले 31 जना स्टाफहरूलाई चाहिँ हामीले एज अ मेम्बरको रूपमा सेवा प्रदान गरिरहेका छौँ। र अहिलेसम्म हाम्रो पुस्तकालयमा कार्यरत कर्मचारीको रूपमा अहिलेको लागि मात्रै भन्छु, बाँकी कुरा अहिले क्वेसन आउँदै जालान्, त्यस विषयमा मैले अवगत गराउने नै छु। अहिले चाहिँ हाम्रो कार्यरतमा पुस्तकालय अधिकृत 1 जना, अनि मुख्य कार्यालय सहायक 1 जना, अनि त्यसमा मुख्य कार्यालय सहायक अन्तर्गतै लेखापालको 1 जना हुनुहुन्छ, अनि कार्यालय सहायक 2 जना हुनुहुन्छ र अहिले कार्यालय सहयोगी अथवा सपोर्टिङ स्टाफ नभएको अवस्था छ। यो विगत फागुनदेखि चाहिँ कार्यालय सहयोगी नभएको अवस्था छ। अहिलेको सिनारियो यही छ। अब बाँकी प्रश्न आउँदै जाँदा म अरू भन्दै जानेछु। हस्, धन्यवाद। रमेशजी, म तपाईसँग पुगेँ। रमेश निरौलाजी। रमेश सर म्युट हुनुहुन्छ। सरी, नमस्ते सबैमा, सन्ध्याकालीन अभिवादन छ। सर्वप्रथम त आज डिपार्टमेन्ट पुगे जस्तो लागिरहेछ। हामी अल्मुनाई हौँ। अब हुन त हाम्रो समकालीन साथीहरू र केही अग्रज साथीहरू अब अहिले डिपार्टमेन्टका नेतृत्वमा पुगिसक्नु भएको छ। उहाँहरूले हामीलाई सम्झिनुभयो, यसका लागि हामी आभार व्यक्त गर्दछौँ। साथसाथै अब सरहरू पनि यहीँ हुनुहुन्छ। अब सरहरू मध्ये अब प्राय हाम्रो जेनेरेसनलाई पढाउने सरहरू प्राय रिटायर पनि भइसक्नुभयो, केही सरहरू दिवंगत पनि भइसक्नुभयो। उहाँहरूप्रति हाम्रो श्रद्धाञ्जली छ। झन्डै 1 महिना अगाडि कोभिडकै बिचमा हामीले डाक्टर कार्कीलाई पनि गुमाउन पुग्यौँ। यो अझै दुःखद कुरा हो हाम्रा लागि। तथापि म आज गान्धी भवनतिरै पुगिरहेको अनुभव गरिरहेको छु र खास गरी मैले गान्धी भवनमा 2009 मा जोइन भएँ। म लाइब्रेरी साइन्सको मास्टर्स 6th ब्याचमा जोइन भएँ र त्यसपछि हाम्रो लगभग 2011 को इन्तिर हाम्रो मास्टर, त्यसपछि म 11 देखि प्रोफेसनल लाइब्रेरी मेनली मेरो स्पेसिफिकेसन चाहिँ आफ्नो ठम्ब्याइ हो। यो चाहिँ मैले मार्टिन चौतारीमा 2011 सेप्टेम्बरदेखि 2016 अक्टोबरसम्म लगभग 5 फिल्डमा प्रेजेन्ट गर्न पाएँ र त्यहाँ मेनली डिजिटल क्याटालगिङको काममा चाहिँ मैले धेरै नै काम गर्न पाएँ र स्वतन्त्र भएर पनि काम गर्न पाएँ। मैले स्वतन्त्र भएर काम गर्न पाएँ। त्यस पछाडि
त्यस पछाडि म विश्वविद्यालयतिर गएको छु 2011 पछाडि 2016 पछाडि चाहिँ म विश्वविद्यालय गएको छु। त्रिभुवन विश्वविद्यालयले भ्याकेन्सी गरेको असिस्टेन्ट लाइब्रेरियनमा हामी लगायत 9 जनाको साथीहरूको टिममा हामी असिस्टेन्ट लाइब्रेरियन भएर गएका थियौँ र त्यसमध्ये हामी विभिन्न क्याम्पस कार्यालयहरूमा गएका थियौँ। म चाहिँ सरस्वती क्याम्पसमा सुरु पोस्टिङ मेरो सरस्वती क्याम्पसमा भएको थियो र जहाँ चाहिँ म 5 महिना जति 2016 को अक्टोबरसम्म म त्यहाँ बसेँ। त्यस पछाडि चाहिँ मेरो सरुवा अस्कल क्याम्पस, अमृत क्याम्पस जुन साइन्स क्याम्पस नेपालको पहिलो विज्ञान क्याम्पस पनि हो त्यहाँ भयो र त्यहाँ चाहिँ सरस्वती क्याम्पसमा चाहिँ म 5 महिना जाँदै मैले केही सफ्टवेयर खरिदहरूको प्रक्रिया अगाडि बढाउँदै मेरो सरुवा भइसकेको कारणले मैले त्यहाँ डिजिटाइजेसनको क्षेत्रमा केही पनि काम गर्न पाइनँ। त्यस पछाडि मैले अस्कल क्याम्पसमा गएर बिचमा त्यहाँ चाहिँ अस्कल क्याम्पसको एक किसिमको लाइब्रेरी चाहिँ अलिक भयावह जस्तो थियो। भत्किएको भवन, कुहिएका पुस्तकहरू, तिनलाई चाहिँ मैले ट्युको खरिद नियम लगाएर डिस्कार्ड गरेँ। डिस्कार्ड गर्न हामीले विभिन्न समितिहरू मार्फत र विश्वविद्यालयसँग समन्वय गरेर त्यसलाई डिस्कार्ड सिस्टममा लग्यौँ, थोत्रा पुस्तकहरूलाई। त्यस पछाडि मैले डिजिटाइजेसनतिर हात हालेर अब अहिले यो पहिलो कोभिड सुरु भइसकेर खुल्दाखेरि हामीले लगभग डिजिटाइजेसन चाहिँ अनलाइन क्याटलगिङ जुन क्याटलगिङको पार्ट चाहिँ डिजिटाइजेसन गरेर सकाएका थियौँ र त्यही अनुसारले हामीले अब अहिले चाहिँ अनलाइन क्याटलगिङ र अनलाइन सर्भिसिङहरू चेकआउट सिस्टम पनि सफ्टवेयर मार्फत गरिरहेछौँ। यो बिचमा मैले विश्वविद्यालय अनुदान आयोगको क्युए प्रोसेसमा गइरहेको जनमैत्री मल्टिपल क्याम्पस काठमाडौँको पुस्तकालय पनि व्यवस्थापन गरेँ र त्यसमा चाहिँ मलाई प्रत्यक्ष रूपमा के सहयोग भयो भने विद्यालयले जसरी स्वायत्तता र क्युएको कुरा क्वालिटी एक्रिडेसनको काममा कसैलाई जबरजस्त र कसैलाई आह्वान गरेर क्युएको प्रोसेसमा लगिरहेछ, त्यसका चाहिँ नि विभिन्न क्वेसनरहरूमाथि रहेर पुस्तकालय के कस्ता हुनुपर्छ भन्ने काम गर्न पनि मैले अनुभव पाएँ र जनमैत्री क्याम्पसले पनि यो कोभिड को पहिलो लहर सुरु हुनुभन्दा अगाडि नै फेरि गयो। ओ माय गॉड, आज त हेर त मेरो ग्यालेक्सी A20s हेर त। सुनिरहेछ को बोलिराख्नु भएको? अहिले हाम्रो बरु रमेश सरको आवाज चाहिँ मैले सुन्न छुटाएँ। तपाईँहरूकोमा सुनिरहेछ? प्रशस्त काम गर्न पाएको भएकोले म चाहिँ अब एक किसिमले मैले आफूले चाहिँ डिजिटल क्याटलगिङतिर चाहिँ मेनली क्याटलगिङको पनि जुन हामीले विश्वविद्यालयमा एक किसिमको फर्म पढ्यौँ जुन बढी जसो हातले लेखेर गर्ने सिक्ने, त्यसलाई रमेश सर हजुर म्युट हुनुभयो, अनम्युट गर्नु न। रमेश सर नेटले कस्तो नेट लाग्यो? नेटले अलिकति दुःख दिएको जस्तो लाग्दैछ रमेशजीकोमा। रमेश सर अनम्युट गर्नु। हजुर रमेशजी अनम्युट गर्नु होला, तपाईँको आवाज आएको छैन। सरी, यो बिचमा चाहिँ अस्कलतिर जान्छु म। अस्कलमा चाहिँ हामी जम्मा 12 जना कर्मचारी दरबन्दी भए पनि लाइब्रेरीमा अहिले 5 जनाले मात्रै कार्य गरिरहेको छ र मलाई बढी सधैँभरि घोच्ने कुरा चाहिँ के भने मैले के काम गरिरहेको छु भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ चेकिङ गर्ने सिस्टम चाहिँ छैन। सिस्टम मिन्स अब मैले एउटा क्याटलग बनाएँ अथवा एउटा मैले किताबलाई इन्ट्री गरेँ भने त्यो कुरा चाहिँ सही छ कि गलत छ भन्ने कुरा त्यसको इभ्यालुएटर चाहिँ म मात्रै हुने भएँ। त्यो हिसाबले
हजुर रमेशजी सबै डिस्टर्ब भयो म रमेशजीलाई त्यसो भए एकछिन म यही टुङ्ग्याएर परिचयमा यही टुङ्ग्याएर मनोज शाहसँग जान चाहे। मनोजी नमस्कार, तपाईँको छोटो परिचय तपाईँको र तपाईँको पुस्तकालयको। नमस्कार, म मनोज कुमार शाह। मैले लाइब्रेरी साइन्स मास्टर डिग्री डिपार्टमेन्टबाट नै गरेको, अनि फर्स्ट ब्याच। त्यसपछि मैले सैनिक आवासीय महाविद्यालय भक्तपुर जोइन गरेँ एज अ एसिस्टेन्ट लाइब्रेरियन। यहाँ 35,000 बुक छ, 3वटा लाइब्रेरी, एउटा सेन्ट्रल लाइब्रेरी, एउटा +2 लाइब्रेरी, एउटा बीएससी र बीबीए को छुट्टै लाइब्रेरी छ हामी कहाँ। अनि स्टाफको कुरा गर्दा 7वटा स्टाफ छ टोटल, प्लस एउटा कार्यालय सहायक भनौँ या सहयोगी भनौँ। सेन्ट्रल लाइब्रेरीमा फुल टाइम छ र +2 लाइब्रेरी र बीबीए लाइब्रेरीमा पार्ट टाइम, अरूले नै सपोर्ट गरिदिने सहयोगको रूपमा सफासुग्घर मात्र गरिदिने। बाँकी एक एकवटा स्टाफ मात्र दुबईमा छ, कलेक्सन पनि दुबईमा कम नै छ। मेन सेन्ट्रल लाइब्रेरीमा हाम्रो 32,000 जति बुक छ। अनि स्टाफको कुरा गर्दा दरबन्दी हाम्रोमा त्यस्तो छैन, एउटा फुल लाइब्रेरियनको दरबन्दी छ। बाँकी आवश्यकता अनुसार घटबढ यताउति गर्छ यहाँ, जो हाम्रो म्यानेजमेन्टले नै मिलाउँछ। अरू कुराहरू पछि नै हस्त मेरो धन्यवाद मनोजी। अब म हाम्रो मीनाजीसँग जान चाहे। मीनाजी नमस्कार सम्पूर्णलाई फेरि नमस्कार लीला म्याडम एन्ड मीना डिपार्टमेन्टले यस्तो राम्रो कार्यक्रम गर्नुभएको छ। आज नेटले अलिकति डिस्टर्ब गर्यो। मेरो परिचय भन्नुपर्दा म चाहिँ डिपार्टमेन्टबाटै 4th ब्याच हो, लाइब्रेरी इन्फर्मेसन मास्टर्स गरेको। त्यसपछि मैले सोसल साइन्स बाहामा 1 वर्ष काम गरेँ। त्यसपछि म युलेन्स स्कुलमा गएँ, लगभग 1.5 वर्ष। अहिले चाहिँ पोखरा विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा चाहिँ विगत 12 वर्षदेखि यहाँ कार्यरत छु। र हाम्रो लाइब्रेरीको कुरा गर्दाखेरि चाहिँ हामी अहिलेसम्म सेन्ट्रल लाइब्रेरी नै थियौँ। हामी 3 जना प्रोफेसनल स्टाफ छौँ, 2 जना सेकेन्ड क्लास हुनुहुन्छ, 1 जना अफिसर। र त्यसदेखि बाहेकको हामी प्यारा प्रोफेसनलमा चाहिँ हाम्रो कोही पनि हुनुहुन्न ट्रेनिङवाला। हामीले चाहिँ काम गर्ने क्रममै ट्रेनिङ दिएर काम गराउँछौँ। जम्मी हामीसँग 14 जना स्टाफ छ लाइब्रेरीमा टोटल। अहिले चाहिँ हाम्रो लाइब्रेरी अलिकता डिभाइड भएर गएको छ। स्कुल अफ इन्जिनियरिङको छुट्टै लाइब्रेरी अलिकता टाढा परेको हुनाले, त्यो पढाउनलाई अलिकता यहाँ भवन नजिकै नपुगेको हुनाले अहिले छुट्टै स्कुल अफ इन्जिनियरिङको स्थापना लाइब्रेरी भइरहेछ। त्यसमा अब त्यो हुने क्रममै छ। र केन्द्रीय पुस्तकालयमा चाहिँ हामी अहिले टोटल 9 जना स्टाफ छौँ र उता 2 जना गरेर लगभग 12-13 जना। यो किन भन्दाखेरि फ्लक्चुएट भइरहन्छ, यता उता जाने आउने क्रम भइरहेको छ। अहिले छोटो यति नै भनौँ कि हामीसँग लगभग 35-36 हजार कलेक्सन छ। कलेक्सनकोमा अब सर्भिसेसहरू अहिले एकछिनपछि दिउँ अथवा अहिले दिउँ, के गरौँ? एकछिनपछि चाहिँ हामी त्यो हुन्छ। धन्यवाद सबैजनालाई यहाँहरूको परिचय। यो परिचय लिनुको पछाडि चाहिँ हामी कुन साइज सेवा र सङ्ख्या, सेवा दिने सङ्ख्याका आधारमा कुरा गरिरहेका छौँ भने एउटा पृष्ठभूमिका निमित्त मैले यहाँसँग मागेँ। म अब दर्शकसँग जान चाहे। धेरै समय अगाडिदेखि तपाईँ पुस्तकालय सेवामा संलग्न रहनुभयो। दर्शक सर, के लाग्छ कि साँच्चै म अहिले लाइब्रेरियन र 2टा क्याटेगोरीमा कुरा गर्दैछु। एउटा लाइब्रेरियन जो चाहिँ लाइब्रेरी साइन्स विषयका ज्ञाता हुन्, र अर्को पुस्तकालय कर्मी जो चाहिँ सायद लाइब्रेरी विषयका ज्ञाता हुनुहुन्न र अरू कार्यका निमित्त हुनुहुन्छ। अघि तपाईँले भन्नुभए अनुसार पनि यहाँहरूको लाइब्रेरीमा पनि पुस्तकालय विज्ञानका ज्ञाता र अर्को पुस्तकालय विज्ञान नपढ्नु भएका स्टाफहरू पनि हुनुहुन्छ दुवै। सो लाइब्रेरियनको यो सन्दर्भमा अब कुरा गर्दा तपाईँको पुस्तकालयमा लाइब्रेरियनको स्थान, उहाँको कामले गर्दा के चिज राम्रो के भएको छ, कस्तो भूमिका पाउनुहुन्छ लाइब्रेरियनको लाइब्रेरीभित्र, कस्तो रोल देख्नुहुन्छ तपाईँ? म दशरथजीसँग सोध्दैछु।
हेलो दशरथ सर, दशरथ सर म्युट हुनुहुन्छ म्याम। म्युट हुनुहुन्छ कि कृपया तपाईँहरूको यो के भन्छ भिडियो पनि अन गर्नु होला। अहिले प्यानलिस्ट हामी जतिजना छौँ उहाँलाई पिन गरेको छु, साथीहरूले देख्नुहुन्छ। दशरथ सर तपाईँ यदि हुनुहुन्न भने म अनिताजीसँग जान चाहेँ, उहाँलाई म पछि फेरि जोड्न चाहन्छु। के चेन्ज आयो तपाईँको पुस्तकालयमा जब तपाईँ जस्ता लाइब्रेरियनहरू हुनुभयो? योभन्दा अगाडि मैले के चेन्ज आयो भन्नुभन्दा अगाडि म एउटा सानो पहिले के थियो भन्ने कुरा भन्न चाहेँ। म 2073 साल जेठ 28 गतेदेखि त्रिभुवन विश्वविद्यालयमा नियुक्त भएपछि असार 73 सालकै असार 20 गतेदेखि रत्न राज्यलक्ष्मी क्याम्पस प्रदर्शनी मार्गमा गएको हुँ। त्योभन्दा अगाडि आरआर क्याम्पसमा उपलाइब्रेरियन पदको दरबन्दी थियो र त्यो उहाँ उपलाइब्रेरियन जो हुनुहुन्थ्यो उहाँ सह लाइब्रेरियन भएर रिटायर हुनुभयो र त्यो उहाँ रिटायर भए सँगसँगै त्यो दरबन्दी पनि गायब भयो। त्यो दरबन्दी अब मैले जहाँसम्म त्यहाँबाट सुने अनुसार त्यो दरबन्दी चाहिँ स्वतः केन्द्रमा जान्छ अरे र त्यो दरबन्दी त्यहाँ जुन पद छ त्यो पद हुन्जेल मात्रै रहन्छ भन्ने कुरा सुन्नमा आयो। यो मैले आरआरको प्रशासनबाटै सुनेको। र अहिले म गइसकेपछि एकजना मात्रै प्रोफेसनल लाइब्रेरियन, अब एकजना मात्रै म एकजना छु। म त्यो ठाउँमा पुग्दाखेरि पुस्तकहरू त्यो 2072 सालको भूकम्पले सबै लडाएर भत्ताभुङ्ग पारेको अवस्थामा र सबै बोरामा नै थियो। त्यसलाई उठाएर र्याकसम्म ल्याउने, पहिलो फेजमा र्याकसम्म ल्याउने, उठाएर राख्ने र त्यसको धुलो टकटक्याएर फाल्नेसम्मको काम भयो। त्यो बेलामा मसँग जम्मा हामी 6 जना स्टाफहरू थियौँ। हाम्रो 3 सिफ्टमा लाइब्रेरी सञ्चालन छ, बिहानी सत्र, दिवा सत्र र बेलुकी अब इभिनिङ सत्र। उसमा तीनटा सिफ्टमा सञ्चालन हुन्छ। त्यसको लागि एकजना पुस्तकालय प्रमुख भयो, त्यो अधिकृत स्तरको भयो। अनि बिहानमा जो हुनुहुन्छ एकजना मुख्य कार्यालय सहयोगी र एकजना कार्यालय सहायक हुनुहुन्थ्यो र दिउँसोमा मसँग एकजना कार्यालय सहयोगी मात्रै हुनुहुन्थ्यो र साँझमा 2 जना, एकजना मुख्य कार्यालय सहायक र एकजना कार्यालय सहायक, 2 जना हुनुहुन्थ्यो। अहिलेको अवस्थामा उहाँहरू सबै पनि हुनुहुन्न। त्यो अवस्थामा त्यो सिचुएसनमा पनि हामीले अहिले म त्यहाँ पुग्दाखेरि 58,000 कलेक्सन थियो। त्यो 58,000 कलेक्सनमा कति प्रवीणता प्रमाणपत्र त चाहिँ खारेज भइसकेपछि डिस्कार्ड गरियो। अरू म्युटमा बस्नु होला, जो बोल्नुहुन्छ उहाँ मात्रै अनम्युट गर्नु। डिस्कार्ड गरिएर एउटा रुममा राखिएको छ। त्यो बाहेक हामीसँग अहिले सञ्चालनमा आएका 16,000 टेक्स्ट बुकहरू छन्। त्यतिलाई चाहिँ हामीले उठाएर र्याकसम्म राख्यौँ। त्यसपछि क्लासिफिकेसन थिएन। पहिले उपलाइब्रेरियन, अब यहाँनिर मैले भन्नुपर्दा आफैलाई भन्ने हो या होइन भन्ने कुरा पनि अप्ठ्यारै अवस्था छ। किनभने उपलाइब्रेरियन भएर जो रिटायर हुनुभयो तर एउटा पनि बुकको क्लासिफिकेसन क्याटलगिङ गरिएको थिएन। यसलाई कुन रूपमा लियौँ? अरूलाई मात्रै दोष दिउँ अथवा हामी आफूले पनि दोष लियौँ? एउटा कुरा। अर्को कुरा, धेरै बुक रिटर्न हुन बाँकी छ। त्यो रिटर्न कसरी गराउने भन्ने पनि अर्को समस्या यथावत थिँदै थियो। अनि बुक र्याकमा राखिसकेपछि अर्को काम भनेको पहिले क्लासिफिकेसन गर्ने भयो। बुकलाई छुटाउनु पर्यो, छुटाएर राख्नको लागि क्लासिफिकेसन गर्यौँ र क्लासिफिकेसन गरिसकेपछि अहिले हामी कुहा सफ्टवेयर मार्फत अनलाइन क्याटलगिङमा छौँ र हाम्रो सर्कुलेसन डिजिटल सर्कुलेसन नै हुन्छ। यो सँगसँगै अहिले हामीले डी स्पेस राखिसकेका छौँ। डी स्पेसमा हामीले लगभग अब भर्खरै म गएपछि नै सञ्चालन भएको इलेक्ट्रोनिक डिभाइसमा चाहिँ हामीले थेसिसहरू कलेक्सन गर्न सुरु गरेका छौँ। त्यसमा धेरै त भएको छैन, 150 जति थेसिसहरू हामीले डिजिटाइज गरेर राखिसकेका छौँ, मेटाडाटा सहित राखेका छौँ। र हाम्रो थेसिस
लगभग 2500 को हाराहारीमा थेसिस छ। त्यो थेसिसहरू पनि एउटा ठाउँमा थुपारेर राखिएको अवस्थामा थियो। त्यो थेसिसलाई एक्सेसन गरेर सब्जेक्ट वाइज छुट्याएर राख्नेसम्मको काम अहिलेसम्म भइसकेको छ। र अहिले हामीले जेस्टर प्रोजेक्ट न्युज मार्फत ई लाइब्रेरी पनि सञ्चालन गरिरहेका छौँ। त्यसमा चाहिँ हाम्रो जेस्टरको एउटा ई जर्नल आर्टिकलको ब्लग छँदैछ। त्योभन्दा बाहेक हामीले जेस्टर ई बुक, त्यो जेस्टर ई बुकमा लगभग 54,000 बुकहरू रहेका छन्। त्यो यो सालदेखि हामीले जेस्टर ई बुक पनि सब्सक्राइब गरेर ई लाइब्रेरीहरू पनि सञ्चालन गरिरहेका छौँ। धन्यवाद अनिताजी। बोराबाट दराज, दराजबाट इलेक्ट्रोनिक डेटाबेसबाट इलेक्ट्रोनिक मिडियमको फुल टेक्स्टहरूसम्म तपाईँ पुग्नु भएको छ, बधाई पनि छ। तपाईँको यो कुरा सुनेपछि रुद्र सर, म तपाईँलाई स्वागत गर्दै तपाईँकोमा आउन चाहे। अनिताजीको कुराबाट हामी के भन्न सक्छौँ कि एकजना प्रोफेसनल लाइब्रेरियन हुनु भनेको पुस्तकालयमा कायापलट आउन सक्नु हो। रुद्र सर, म तपाईँसँग आउँदैछु। अनम्युट गर्नु होला रुद्र सर। दुलाल सर अनम्युट गर्नु होला प्लिज, तपाईँ म्युटमा हुनुहुन्छ। सुनिन्छ होला? हजुर सुनियो। हजुर म त अलिकति मिस गरेँ, के गयो केही पनि थाहा भएन त, अलिकति ब्रिफ गरिदिनु होला। अहिले सोध्नु भएको थियो मलाई। अहिले तत्काल मैले भर्खरै अनिताजीको कुरा पछाडि यहाँलाई केसँग जोड्न चाहे भन्दा एकजना पुस्तकालय कर्मी, आरआर क्याम्पसको एक्जाम्पलमा मात्रै बोल्दैछु म अहिलेलाई, जहाँ पहिल्यै प्रोफेसनल एकजना त हुनुहुन्थ्यो, यद्यपि जो चाहिँ एकजना एक्टिभ र केही परिवर्तनलाई आत्मसात गरेका लाइब्रेरियन आउनु, त्यो पनि योग्यता भएका लाइब्रेरियन आउनु चाहिँ कुनै पनि पुस्तकालयको काँचुली फेर्नको निमित्त पर्याप्त हो? यसमा चाहिँ के छ भने अलिकति अब यो कस्तो छ भने फिलोसफिकल्ली अथवा कुनै के कल्ली भन्छन्। अब हामी चाहिँ धेरै यो पेसामा बसिसक्यौँ, कुन ठाउँमा के भन्ने अब नाम नलिउँ, त्यो मलाई थाहा छ, यहाँहरूलाई थाहा छ छैन खोज्नु पर्दैन। हामीहरूको जम्मा यो 1977बाट फर्मल्ली यो क्याम्पसहरूमा चाहिँ लाइब्रेरियनहरू पढेर आएपछि लाइब्रेरी चाहिँ इस्टाब्लिस भएको हो। टियु अन्तर्गत चाहिँ मैले नेपाल सरकारको कुरा गरेको होइन, र यो आरआर चाहिँ टियु अन्तर्गतै परेको हो। अनि 2-4वटा यस्ता लाइब्रेरियनहरू साथी परे जसले गर्दाखेरि लाइब्रेरी भनेको भर्याङमुनि नै बस्नुपर्ने पेसा भन्ने जस्तो यो स्थितिमा उहाँहरूले पुर्याउनु भएको थियो। र म पनि त्यही छिमेकी, यो आरआरको बढी भन्न सकेको के कारणले भने म पनि विश्व भाषामा हो पहिलो मेरो पोस्टिङ। त्यसो भएको हुनाले ल क्याम्पस अनि त्यसपछि आरआर, विश्व भाषा, शङ्करदेव र वाल्मिकी। त्यो बेलामा वाल्मिकी पनि छुटिएको थिएन, मन्त्र संस्कृत गएको थिएन। यो 3-4वटा अनि अर्को थियो शिक्षाको। यो मैले अलिकति लामो ब्याकग्राउन्ड किन बाँधेको भनेदेखि यो इन्स्टिट्युसनमा जस्तो व्यक्तिले काम गर्छ त्यो इन्स्टिट्युसन चाहिँ त्यस्तै हुन्छ। त्यसकारण चाहिँ त्यो भएको हो, त्यो हामीले स्वीकार गर्नुपर्छ। अब कति त उहाँहरू माथि गइसक्नुभयो, कति चाहिँ अब हुनुहुन्छ, रिटायर्ड लाइफमा हुनुहुन्छ, र कोही त यो उसमा एसोसिएसनमा अथवा यो पब्लिक उसमा र यो आइडिया सेयरिङ गर्नेमा अहिलेसम्म आउनु पनि भएको छैन है। त्यस्ता साथीहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि हामीलाई अलिकति मुस्किल पर्यो। अनि अहिले अनिताजीको चाहिँ के हो भनेदेखि एकजना राम्रो लाइब्रेरियन चाहिँ गयो भनेदेखि उसले चाहिँ धेरै गर्न सक्छ भन्नेमा म सहमति जनाउँछु। यसमा पछि आउँला। तर आजको हाम्रो टिममा चाहिँ जुन राखेको थियो त्यसमा चाहिँ कन्सन्ट्रेट गरेको भए अलि राम्रो हुन्थ्यो कि यसलाई चाहिँ पछि यस्तो खालको चाहिँ पछि डिस्कस गर्दाखेरि यो के भएर तपाईँहरूले यो सुरु गर्नुभयो, म बिचमा हराएँ। यो मेरो पनि यही हो, टेक्निकल अपडेट गर्न नसकेर
एमटिसीको मेरो नेट पनि चलेन अनि डाटा लिएँ, डाटा पनि चलेन अनि फेरि चाहिँ एनसेलमा गएर अनि एनसेलको डाटा लिएर चलाउनु पर्दाखेरि सरी अलिकति टाइम भयो, तर सब्स्टिट्युटै गरेँ, तपाईँहरूसँग जोइन हुन भन्नु छ अब। हस् हस्, थ्याङ्क यू सर। म हाम्रो आजको प्रश्नमै जाँदैछु सर। त्यसको लागि केही अगाडिका यो पृष्ठभूमिमा यो पहिलो प्रश्न केन्द्रित रहिरहेको थिएँ र त्यसै बिचमा सरलाई स्वागत गर्न पाएँ। म अब रमेशजीसँग जान चाहन्छु। केही कुरा अघि तपाईँले आफ्नो परिचयमा पनि भनिसक्नुभयो, भत्केको र बोरामा थन्किएको पुस्तकालयलाई तपाईँ जानुभए पछाडि सम्हाल्नुभयो। यसलाई तपाईँको आफ्नो संस्थाले चाहिँ, तपाईँको आफ्नो कलेजले कति रिकग्नाइज गरेको पाउनुहुन्छ तपाईँ? रमेशजी म्युट हुनुहुन्छ। मैले धेरै कुरा चाहिँ अघिल्लै चरणमा पनि राखेँ म्याडम, र अनिता म्याडमले भन्नुभएको कुरा चाहिँ मेरो सन्दर्भमा पनि हुबहु मिल्नेछन्। किनभने अनिता म्याडम हामी जस्तो संस्थामा गयौँ हामी सँगसँगै गयौँ र सँगसँगै काम गऱ्यौँ र एकअर्काका कामहरूमा साह्रो अप्ठ्यारो पर्दा हामीले एकअर्कालाई गुहार्ने, एकअर्कालाई सोध्ने र एकअर्कासँग फिडब्याक लिने कामहरू पनि सँगसँगै गरिरहेछौँ। उहाँको क्याम्पसमा मात्रै भुइँचालो गएको, मेरोमा नगएको होइन। उहाँका मात्रै बोरामा भएका, मेरामा चाहिँ कुहिएका, मेरोमा मात्रै बुकहरू कुहिएर रहेका होइनन्। लगभग हामी उस्तै अवस्थामा थियौँ। तर के भने लाइब्रेरीमा काम गर्न थालेपछि हामीमा एक किसिमको प्यासन भयो भने चाहिँ पुस्तकालयहरू बन्ने रहेछन् भन्ने उदाहरण चाहिँ हामी हौँ। हामी 7-8 जना जो लाइब्रेरीहरूमा गयौँ, हामी गएका लाइब्रेरीहरू कमसेकम अहिले वाट यु ह्याभ, तपाईँहरूसित के छ त भन्ने कुरा चाहिँ कमसेकम कसैका अनलाइन क्याटलगमा, कसैका अफलाइन क्याटलगमा भए पनि डिजिटल क्याटलगिङको काम चाहिँ हामीले गऱ्यौँ र हामीले मुख्य गरी सरसफाइको काम पुस्तकालयहरूलाई गरेको म मान्छु। र अवश्य पनि यहाँले भन्नुभयो जस्तै तपाईँको संस्थाले गर्यो कि गरेन भन्ने कुरा चाहिँ हामी प्रशस्त लडेर होन गर्न बाध्य बनायौँ हाम्रा संस्थाहरूलाई। ओके, हस्, धन्यवाद। के अरे हाम्रो मनोजजी, तपाईँको लाइब्रेरीमा चाहिँ यसरी काम गर्नुपर्दा तपाईँको आफ्नै अलिकति फरक पृष्ठभूमि छ सायद। तपाईँ सैनिक महाविद्यालयमा काम गर्नुहुन्छ, त्यहाँको वातावरणमा तपाईँको नेतृत्वमा काम गर्न कस्तो अवस्था हुन्थ्यो? थ्याङ्क यू म्याम। अनि मैले यहाँ जोइन गर्नुभन्दा अगाडिदेखि नै प्रोफेसनल लाइब्रेरियनहरूले नै काम गर्छ। हाम्रो सैनिक स्कुलको हिस्ट्री भन्दा हाम्रो पहिला नै ट्यु अन्तर्गत नै सुपिङ क्याम्पस भीमपेदीमा थियो चितवनको। त्यहाँबाट एकचोटि के भयो, राजा वीरेन्द्रले नै घुम्न र सारे स्कुल बच्चाहरू समेत सबै पढ्थ्यो। पहिला +2 मात्र हुन्थ्यो आर्मीको बच्चाहरूको लागि। अनि त्यति बेला नै हाम्रो वीरेन्द्र सैनिक आवासीय महाविद्यालय भनेर भक्तपुरमा आयो। अनि उनीहरूले एउटा राम्रो लगानी गरेर नै खोल्ने भनेर लाइब्रेरियन पनि ट्युको हाम्रो जनकपुरमा काम गर्दै काजमा बोलाएर पछि फुल टाइम नै यहाँ खटाएर, यसले गर्दा हाम्रो त्यति बेलादेखि एकदम साइन्टिफिक सिस्टेमेटिक सबै थियो। म्याम साके आउनुभयो, उहाँ पनि मास्टर डिग्री गरेर नै गरेको। अनि मैले आउँदा हाम्रो एउटा केही गर्नुपर्ने थियो भने केही थिएन, सबै सिस्टेमेटिक नै थियो। तापनि मैले धेरै चेन्जहरू ल्याएको छु म भन्छु पछि। अर्को कुरा के छ म्याम, जसरी धेरै साथीहरूले भुइँचालो आउँदा बोरामा त के यताउति भन्दै कति दिन त्यस्तै गर्ने, हाम्रो के हुन्छ स्कुलहरूमा जहाँ पनि स्टुडेन्टहरू हुन्छ भोलिन्टियरको कन्सेप्ट बनाएर 8-10 जना सर्टिफिकेट दिएर त्यो हाम्रो महिनौं दिनसम्म बोरामा राखेर फेरि गर्नु भन्दा 1-2 दिनमा नै त्यस्तो गर्न सकिन्छ। या शनिबार टाइम राखेर मैले पनि के गरेँ, यहाँ सुरुमा नै क्वार्टरमा आउँदा मैले आफै 9 बजेदेखि लाइब्रेरी खोल्थे र त्यति बेला लाइब्रेरी भोलिन्टियरहरू बनाए।
त्यो भोलिन्टियरहरूले हाम्रो जे जति यता सफा गर्नुपर्ने सार्नुपर्ने सबै खट्थ्यो। भोलि उनीहरू के हुन्थ्यो जाने बेलामा एउटा सर्टिफिकेट दिन्थ्यो प्रिन्सिपल लाइब्रेरियनको सिग्नेचर गरेर महरू पनि बुझाइदिन्थे सबै कि कसरी लाइब्रेरी म्यानेज हुन्छ कसरी सर्च गर्ने। अनि म्यामको एउटा क्वेसन थियो यहाँ आएर मैले के कस्तो चेन्जहरू गरेँ हाम्रो नेतृत्वमा। यहाँ मैले आउँदा के थियो म्याम 10 to 5 लाइब्रेरी खुल्थ्यो तर मैले त्यहाँ पढे अनुसार के थियो कि फ्री टाइम लाइब्रेरी युज गर्नलाई स्टुडेन्टहरूको कुन फ्री टाइम हुन्छ त्यति बेला खोल्नु पर्ने। अनि मैले के गरेँ डिमान्ड नै राखेँ 9 बजे हाम्रोदेखि 10 बजेसम्म विद्यार्थी खाली नै हुन्छ लाइब्रेरीमा पत्रिकाहरू त्यतिकै बसेको हुन्छ यसले गर्दा 9 बजेदेखि 4 बजे खोल्दा राम्रो हुन्छ। अनि उहाँहरूले पनि मान्नुभयो 9 बजेदेखि 4 बजे खोले। त्यसपछि मैले जोइन गर्दा एउटा अर्को के थियो 1 बजेदेखि 2 बजे 1.5 बजेसम्म टी ब्रेक थियो पुरै टोटली लाइब्रेरी नै बन्द हुन्थ्यो। तर अमेरिकन लाइब्रेरीमा मैले इन्टर्न गर्दा त्यहाँ पालो पालो खाजा खाने सिस्टम थियो। यहाँ मैले भने हामी जति बेला भोक लाग्छ त्यति बेला जाऊ म उता कुरा मिलाउँछु प्रिन्सिपललाई पनि भने। यसले गर्दा हामी पालो पालो खोल्दा के भयो हाम्रो लाइब्रेरी नै बन्द भएन। जुन बेला पनि दिने भोलि इस्यु रिटर्न नगर्ने त्यो बेला बाँकी तर लाइब्रेरी नै नबन्द गर्ने त्यो पनि मैले चेन्ज लाएँ म्याम। त्यसपछि स्टुडेन्टहरूले बुक लगेको कसले कति पढ्दैछ एउटा रिभ्यू लेखाउने त्यो पनि गरे। अनि एउटा म्यामको क्वेसन थियो कि के एउटा प्रोफेसनल राम्रो लाइब्रेरियन सफिसिएन्ट हुन्छ कि हुँदैन हैन। वास्तवमा एकजना धेरै राम्रो ट्यालेन्ट लाइब्रेरियन छ भने उसलाई सपोर्टिङ स्टाफलाई ट्रेनिङ दिने हो काम आफै त गर्ने नै हैन। जसरी मैले सुरुमा यति यहाँ म्याम खट्थे लाइब्रेरीमा पुरै आफै एन्ट्री गर्ने अरूले गल्ती नगरोस्। तर यो चालो पछि मैले लाइब्रेरीको एउटा पनि रेकै छैन सिकाउने मात्र काम म गर्छु। तर हाम्रो एकदम सिस्टमेटिक छ पुरै पोहामा पहिलादेखि नै डिएसपीएस पनि पहिलादेखि नै टोटल हाम्रो मेम्बर इन्ट्री गर्दा एक्सेलबाट नै तान्दिन्छु किताब इन्ट्री गर्दा एक्सेलबाट फोटो पनि अपलोड गर्दा टोटली अटोमेटिक नै छ। यसले गर्दा धेरै जसो काम मैले नै गर्दिन्छु अटोमेटिक वाला बाँकी सबै स्टाफहरूले नै गर्छ। तर के भयो धेरै सफ्टवेयरहरू काम गर्दा अरू प्रशासनिक स्टाफहरूले लाइब्रेरियनमै हुँदैन त्यस्तो पनि हाल आउन थाल्यो। उसले जस्तो रिपोर्ट माग्दा हामी एकैछिनमा दिदिन्थे हाम्रो सफ्टवेयरबाट। यसले गर्दा मैले अब के गरेँ पछि आइटीको काम यति गर्न थाले महाविद्यालयको लागि जसरी साइन गर्ने अडियो भिडियो एडिट गर्ने आइडी कार्ड प्रिन्ट गर्नेदेखि लिएर यति फाल्तु कामहरू गर्न थाले कि अहिले मलाई कतिचोटि मनोजलाई आइटी अफिसर बनाइदिने कि मैले आफै गएकै छैन तर काम धेरै गर्दैछु बुकको पम्पलेटहरू डिजाइन गर्ने। यसले गर्दा हामी एउटा अर्कै इज्जत प्रतिष्ठा पनि मेरो भइसकेको छ यहाँ कि मनोज चाहिन्छ नै। हजुर धेरै राम्रो धेरै राम्रो। म मिनाजीसँग एकछिन तर लाइब्रेरी हाम्रो छ भने आफ्नो स्टाफलाई ट्रेनिङ दिएर उ गर्न सकिन्छ म्याम। हजुर धन्यवाद। मिनाजी के लाग्छ तपाईको पुस्तकालयमा अहिले जतिजना पुस्तकालय कर्मीहरू हुनुहुन्छ र सहयोगीहरू हुनुहुन्छ त्यो पर्याप्त छ तपाईले दिइरहेको सेवामा? अनम्युट गर्नु होला मिनाजी अनम्युट गर्नुस् प्लिज। यस्तो छ अब हामीहरुको सुरुको म भन्न चाहे हामी जान भन्दा अगाडि चाहिँ एकजना प्रोफेसनल लाइब्रेरियन सरै हुनुहुन्थ्यो लाइब्रेरी प्रमुख। अनि हामी 2 जना गएपछि हामी 3 जना प्रोफेसनल भयौं। हामीले चाहिँ बिहान बेलुका सम्म गरेर 3 शिफ्टमा लाइब्रेरी चलायौं र त्यहाँ त्यो हामी जाने बेलामा 2 जना चाहिँ सेमी प्रोफेसनल पनि हुनुहुन्थ्यो र उहाँहरु चाहिँ अहिले अलिकता लाइब्रेरी त्यहाँबाट चाहिँ प्रोफेसनल जस्तो हामी भइहाल्यौं अधिकृत। उहाँहरु चाहिँ अधिकृत माथि जाने दरबन्दी नदेखिसकेपछि उहाँहरु शिफ्ट भएर अर्को डिपार्टमेन्टमा जानुभछ र अहिले तत्कालको काम गर्दाखेरि सुरुमा हामीले म्यानुअलबाट गर्ने हुनाले हामीलाई अलिकता समस्या चाहिँ परेको थियो र अहिले अब प्रोफेसनल स्टाफ नभए हुनाले कहिलेकाहीँ समस्या त हुन्छ तर हामीले चाहिँ सिकाएर गरेको हुनाले र लाइब्रेरी पुरै अटोमेटेड भएको हुनाले त्यति धेरै समस्या त पर्या छैन। तर समस्या के हुन्छ भन्दाखेरि हाम्रोमा छिटो छिटो सर्वा भइदिहाल्ने समस्या हुन्छ। जस्तै एउटा स्टाफलाई सिकायो उलाई पर्फेक्ट बनायो अनि उलाई फेरि अन्त डिपार्टमेन्टमा सार्दिहाल्छ। त्यस्तो गर्दाखेरि चाहिँ लाइब्रेरीको उसलाई चाहिँ अलिकता समस्या पर्या छ। केही स्टाफहरु 1-2 जना थप्न पर्ने चाहिँ देखिन्छ हैन तर ओभरअल चाहिँ उ छ ठिकै छ।
पहिले अब हामी जाँदाखेरि चाहिँ अटोमेसन सिस्टम थिएन, हामीले अटोमेसन सिस्टम बनायौँ। अब थेसिसहरू पनि त्यस्तै थियो, हामीले चाहिँ त्यसलाई इन्ट्री गरेर अब लाइब्रेरीको छुट्टै आफ्नो डाटा के अरे वेबसाइट त छैन, तैपनि हामीले ब्लगहरू मार्फत बनाएर पनि अलिकता सर्भिस ओरिएन्टेड चाहिँ बनाएका छौँ। हामी ई लाइब्रेरीको कन्सेप्टमा पनि गइराखेका छौँ, जस्तो अब डी स्पेस राखेर अनि अब त्यसलाई पनि अगाडि बढाउने काममा त्यसको लागि चाहिँ हामीलाई अलिकता म्यान पावर पुग्दैन, आइटी नलेजेबल म्यान पावर हामीलाई अलिकता चाहिन्छ। हाम्रो यस्तो छ, म्यानुअल काम गर्न साथीहरू चाहिँ अलिकता सक्नुहुन्छ, तर आइटी सेक्टरमा चाहिँ अलिकता कमजोरी नै छ। त्यसको चाहिँ अलिकता आइटी अलि बढी जानेको स्टाफको चाहिँ लाइब्रेरीमा अत्यन्तै आवश्यक छ। हजुर, अलिकता यसमा आधारित भएर एउटा चाहिँ पावर पोइन्ट बनाएको थिएँ। आई डोन्ट थिङ्क कि यो यसमा फोकस हुन्छ कि हुँदैन। मैले रेसियोमै आधारित भएर बनाएको थिएँ कि सर देखाइदिन सक्छु कि त्यो पछि आउँछ? म अहिले पछि तपाईँको पालोमा त्यो तपाईँले मैले आग्रह गर्छु, रेडी भइराख्नु होला। म दशरथ सरसँग जान चाहेँ। दशरथ सर, हेलो दशरथ सर। हजुर हजुर भन्नुहोस्। तपाईँको पब्लिक लाइब्रेरी हो, अघि भन्नुभयो सर, यो म्युजियम जस्तै पनि हो, धेरै मल्टिपल पर्पजको निमित्त हुनुहुन्छ। र अघि तपाईँले नै भन्नुभयो कि 21 जनाबाट 15 जनामा दरबन्दी माइनस भयो अथवा त्यहाँ पुग्यो। यसको यो 15 जनामा घटाइँदाखेरि तपाईँको सेवा, तपाईँले दिने सेवाको प्रभावकारितामा के फरक पर्यो? के यो 15 जना हुनु राम्रो हो, ठिक हो? अब मैले चाहिँ यहाँ सबैलाई क्लियर एउटा के गर्न खोजेँ भने नेपाल सरकारले समय समयमा आवश्यकतालाई निहालेर ओएनएम गर्ने गर्छ, अर्गनाइजेसनल म्यानेजमेन्ट सर्वे भन्छ त्यसलाई। अनि त्यो संरचना गर्दाखेरि त्यो जुन सङ्घीय र प्रदेशलाई मिलाउने खालको जुन संरचना हो त्यसमा चाहिँ थुप्रै विभागहरू मर्ज भए, थुप्रै कार्यालयहरू मर्ज भए। जस्तो शिक्षा मन्त्रालय अन्तर्गतकै कतिपय कार्यालयहरू चाहिँ मर्ज भए र त्यो चाहिँ मर्ज गर्ने बेलामा अब हामीलाई तेस्रो पुस्तकालय र राष्ट्रिय पुस्तकालयलाई मर्ज गर्नुपर्छ भन्ने कुरा चाहिँ पुरा व्यापक छ नि। अब त्यसमा चाहिँ हामी आफू तेस्रो पुस्तकालय र राष्ट्रिय पुस्तकालयमा काम गर्ने हामी तत्कालीन साथीहरूसँग चाहिँ सल्लाह गरेर त्यसलाई चाहिँ सेपरेटै राख्ने कुरामा चाहिँ निश्चित भयौँ। त्यो निश्चित हुने बेलामा सङ्घले के गरिदियो भने सङ्घीय संरचनामा तपाईँको हाम्रो खारदार सरहको दरबन्दी थियो। त्यो चाहिँ अब अहिले सङ्घीय संरचनामा के भयो भने कि सुब्बाभन्दा तलको दरबन्दी राख्न पाइँदैन। अनि यो केशर पुस्तकालय सङ्घीय संरचना अन्तर्गतको पुस्तकालय भएको कारणले त्यो सुब्बाभन्दा तलको दरबन्दी त्यो खारिज भयो। त्यस कारण घट्यो। अर्को कुरा के भयो भन्दाखेरि त्यहाँ चाहिँ लाइब्रेरीमा खास गरेर त्यो पुस्तकालय प्रमुख एकजना प्रोफेसनल र अरू चाहिँ कोही पनि प्रोफेसनल म जाने बेलामा दरबन्दी थिएन। अनि मैले चाहिँ मन्त्रालयलाई रिक्वेस्ट गरेर समान प्रशासन मन्त्रालयलाई कन्भिन्स गरेर त्यसमा के गरेँ भने ठिक छ, अब तपाईँले चाहिँ मेरो दरबन्दी काट्नुहुन्छ, अन्य दरबन्दी चाहिँ काट्नुहोस्, तर एउटा प्रोफेसनलको चाहिँ दरबन्दी थप्नुहोस्। अनि मैले चाहिँ 2टा दरबन्दी चाहिँ त्यो बेलामा तपाईँले यदि राम्रोसँग नेपाल सरकारको ओएनएम हेर्नु हो भने दरबन्दी थपेको मलाई लाग्छ बिरलै अफिसमध्ये केशर पुस्तकालय हो। केशर पुस्तकालयमा पुस्तकालय अधिकृतको दरबन्दी म जाने बेलामा छँदै थिएन। एउटा कम्प्युटर माने अधिकृत थियो र एउटा प्रशासनको थियो। त्यो दुईटैलाई मैले हटाएर कम्प्युटरको दरबन्दीलाई खारिज गरेर पुस्तकालय अधिकृत दरबन्दीमा ल्यायौँ। अब त्यसले गर्दा के भन्दाखेरि हामीसँग प्रोफेसनल यहाँ अहिले भर्खरै मिनाजीले भन्नुभयो भने आइटी अफिसरको अभाव छ भन्ने झेलिराख्नु भएको छ। तपाईँले त दरबन्दी आइटीकै काट्नु भयो त, त्यसले राम्रो प्रभाव भयो? नै आइटी को दरबन्दी हामीले काटेको कम्प्युटर अधिकृतको दरबन्दी काटियो, तर कम्प्युटर अपरेटरको दरबन्दी राखियो। अनि त्यो कम्प्युटर अपरेटर र हामीसँग चाहिँ काम गर्ने पुस्तकालय कर्मीहरू पनि आइटीमा माने हामीलाई काम चल्ने खालको दक्ष जनशक्तिकैमा छन्, सञ्जीवीहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँ आइटी राम्रोसँग माने हेरिदिनुहुन्छ। आइटीको दरबन्दी काट्ने यहाँ चाहिँ के भयो भने दरबन्दी जाने नै भयो कि दरबन्दी कुनै हालतमा बस्दैन भन्ने कुरा चाहिँ सङ्घीय संरचनामा ल्याउने बेलामा गरियो। त्यो संरचना मैले रिक्वेस्ट गरेर ठिक छ यो काट्नुहुन्छ, यो काट्न चाहिँ निश्चित गरिसकेपछि मैले यो 2टा थपिदिनुहोस् त। अनि काट्ने बेला टिमले चाहिँ काटे, तर थप्ने बेलासँग मैले 2टा कन्भिन्स गरेर त्यो बेलामा गणेश पाण्डे हुनुहुन्छ, अहिलेको सचिव हुनुहुन्छ, उहाँलाई रिक्वेस्ट गरेर मैले चाहिँ सङ्घर्षलाई रिक्वेस्ट गरेर 2टा दरबन्दी चाहिँ थप्न लगाइयो।
आइटीको दरबन्दी काट्नु भनेको आइटीलाई असर नपर्ने होइन, तर मेरो नलेजमा के आयो भने कि आइटीकै काम गर्ने पनि त्यो पुस्तकालय अधिकृतहरू पनि हुन सक्छन्। पुस्तकालय कर्मीहरू आजभोलिको नयाँ नयाँ मान्छेहरू आउने पनि आइआइटीमा दक्ष जस्तै जस्तै हुनुहुन्छ। अनि त्यो कारणले जस्तो अहिले नै मनोजीले भन्नुभयो कि म चाहिँ पुस्तकालय अधिकृत हो तर म आइटीको सबै आइटी फ्रेन्डली काम गर्छु, उहाँलाई चाहिँ आइटीकै अफिसर बनाइदिउँ कि क्या हो भन्ने कुरा जस्तो गर्नुभयो। त्यही भएर आइटीको सपोर्ट चाहिँ छ, तर अब आइटीको काटेर हाम्रो सेवामा त्यस्तो चाहिँ अहिले केशर पुस्तकालयको सेवामा त्यस्तो चाहिँ खलल परेको छैन। अब दरबन्दी कम हुनुको जुन कारण भन्नुभयो त्यो नेपाल सरकारको कारणले दरबन्दी संरचना त्यो मर्ज गर्न नदिएको कारणले भयो र दुईटैको दरबन्दी केशर पुस्तकालय र राष्ट्रिय पुस्तकालय दरबन्दी 15-15 बनाइयो, समान दरबन्दी छ त्यो दुईटैमा। अनि सर्भिसको लागि अहिले हामीले त्यो दरबन्दी कम भएको मितिबाट केशर पुस्तकालयको जुन अर्गनाइजेसनल माने भौतिक संरचना थियो कोठाहरूको त्यो चाहिँ वात्तै घटेर गएको छ। त्यो घटेर जानुको कारणले तपाईसँग उपलब्ध जनशक्ति चाहिँ तपाईको लागि तपाई आज नेतृत्वकर्ता हुनुहुन्छ पर्याप्त छ भन्ने नै मान्नुहुन्छ? छैन अहिले चाहिँ हामीले हाम्रो हिसाबले प्रोफेसनल चाहिँ दरबन्दी पर्याप्त चाहिँ छैन। दरबन्दी चाहिँ हामीले प्रस्ताव गरेको संगठन संरचनामा 29 जना थिए, तर नेपाल सरकारको पोलिसी अनुसार, किनभने हामीले यदि चाहिँदैमा भने डिमान्ड गर्न चाहिँ पाइयो, तर आफैले अनुकूल पारेर दरबन्दी राख्न मिल्दैन। यो नेपाल सरकारको निर्णय अनुसार हुन्छ। हामीले संरचनामा प्रस्ताव गरेको 29 जना थियो, त्यो 29 जनामा नेपाल सरकारले काटेर त्यसलाई चाहिँ 15 जनामा झारे र त्यसमा के गर्दै मैले यहाँलाई निवेदन पनि गरिसकेँ कि त्यसमा चाहिँ खारदार सरहको दरबन्दी सङ्घमा राख्नै नहुने जस्तो बनाइदियो कि त्यो राख्नै मिल्दैन। अब आजको मितिमा सङ्घीय संरचनाको दरबन्दीमा जुन कुनै पनि कार्यालयमा खारदार र मुखियाको दरबन्दी छैन। अब चाहिँ पुस्तकालय सहायक भन्दा तलको दरबन्दी राख्न चाहिँ नपाउने भन्ने कुरा चाहिँ भए अनि त्यसमा कटेर हाम्रो जुन यो काउन्टर असिस्टेन्टहरू हुन्थ्यो त्यो पदहरू चाहिँ खारीमा गए। अझ प्रोफेसनलहरु चाहिँ थपिन सक्ने सम्भावना छ बरु तपाईकोमा? छ। धन्यवाद। अनिताजी म तपाईकोमा दशरथ सर मैले तपाईलाई यही नै रोके। अनिताजी के लाग्छ, तपाईँ त जम्मा 1 जना हुनुहुन्छ प्रोफेसनल, बिहान बेलुका त अझ खाली नै हुनुहुन्छ, प्रोफेसनल लाइब्रेरियन छैन भनेपछि तपाईँको पुस्तकालय अझ व्यवस्थित अझ सुचारू गर्नको निमित्त त अपर्याप्त नै देखियो। के गर्ने होला त अब? यो अपर्याप्त मात्रै होइन, अत्यन्तै न्यून रहेको अवस्था छ, किनकि हामी कहाँ युजर भनेको लगभग 8000 को हारीमा छौँ। यो पब्लिक सरकारी क्याम्पस भएको हुनाले एटलिस्ट पनि आधा विद्यार्थी क्लासमा नआए अथवा क्याम्पसमा 4000 त हाम्रो मिनिमम लाइब्रेरी युजर हुन्छ। यसको लागि अब एक्लै मात्रै नभनौँ, सपोर्टिङ स्टाफ भए पनि हामी 5 जना यो एकदमै अपर्याप्त हो, छँदै छैन। र साँच्चै भन्नुपर्दा कतिपय अवस्थामा हामी अब डिजिटल सर्कुलेसनमा गयौँ, अटोमेसनमा गयौँ, तर त्यो अटोमेसनमा जानु नि अभिशाप हो कि भन्ने अवस्था पनि सिर्जना भएको छ। किनकि सर्कुलेसन म नभएको अवस्थामा सर्कुलेसन नहुने अवस्था पनि छ। त्यहाँ चाहिँ किन पनि त्यो अवस्था छ भने हुन सकेन त अरूलाई। अघि मनोजीले भने हामी कहाँ अब म त्यसलाई नै जोड्दैछु, किनभने ट्रेनिङको कुरा जुन मनु सरले राख्नुभयो होइन, आफूले ट्रेनिङ दिने हो भन्ने कुरा जुन मनु सरले राख्नुभयो, त्यो कुरालाई मैले यहाँ जोड्दै के भन्छु भने ट्रेनिङ दिनलाई इच्छा शक्ति पनि हुनुपर्छ कि लिनेमा। ट्रेनिङ लिनेमै इच्छा शक्ति छैन भने हामीले ट्रेनिङ कसरी दिने? यस्तो स्टाफ पठाइन्छ त्यहाँ कि जो अर्को कुनै पनि शाखामा फिट हुँदैन र कुनै पनि काम गर्न सक्षम छैन भने त्यो स्टाफ लाइब्रेरीमा पठाइन्छ। एउटा उदाहरण म के दिन चाहन्छु भने म कहाँ अहिले लगभग 3-4 महिना अगाडिदेखि एकजनालाई पठाउनु भएको छ। त्यो उहाँलाई कसरी पठाउनु भएको छ भने उहाँ चाहिँ भिडभाड भएको ठाउँमा, उहाँको ठाउँ अर्कै हो, त म सबै कहाँको के हो चाहिँ म भन्दिनँ किनकि उहाँको पनि व्यक्तिगत कुरा रहन्छ होइन। भिडभाडमा उहाँ चाहिँ फेस गर्न सक्नुहुन्न र जब बढी भिड देख्यो, भिड देख्ने बित्तिकै चिटचिट पसिना आएर ढलिहाल्नुहुन्छ। त्यसकारण उहाँलाई लाइब्रेरीमा पठाउँछौँ भनेर लाइब्रेरीमा पठाइयो भने उहाँले के गर्नु होला?
हामीले उहाँबाट ट्रेनिङ दिने एस्पेक्ट राखौँ अथवा उहाँबाट हामीले केही ट्रेनिङ दिएर अथवा सिकाएर उहाँबाट काम लिने अथवा उहाँलाई सुरक्षित रूपमा लाइब्रेरीमा राखौँ एक ठाउँ, हामीले के आश गरौँ? एउटा उदाहरण हैन। त्यस्तै अर्को के हुनुहुन्छ भने पहिले हाम्रो त्यो के अरे स्वास्थ्य सेवा सञ्चालन हुँदो रहेछ क्याम्पसहरूमा हैन। त्यो स्वास्थ्य सेवा सञ्चालन हुँदाखेरि चाहिँ एउटा औषधिहरू कसैलाई टाउको दुख्यो अथवा ज्वरो आयो भने सिटामोल बाँड्नलाई भनेर राखिएको एउटा पोस्ट रहेछ। त्यो पोस्टलाई काहीँ पनि समायोजन र काहीँ पनि लान नपाएको अवस्थामा ल्याएर लाइब्रेरीमा राखियो। त्यो उहाँले यतिसम्म कि बुकको पुरै नाम पनि पढ्न जान्नुहुन्न भने उहाँबाट हामीले के आस्पेक्ट गरौँ अब र कसरी ट्रेनिङ दिउँ? एउटा त्यो छ। र अब कहिले कहिले हामीले गरिराखेको काम कतै हामी आफैले बर्डन त बोकिराखेको होइन, हामीले हाम्रो टाउको आफै दुखाइराखेको त होइन भन्ने अवस्था पनि सिर्जना भएको छ होइन। तर त्योलाई पनि हामीले हतोत्साहित नभइकन, जस्तै अघि रमेश सरले भन्नुभयो, हामी एक अर्कामा कसरी समस्यालाई समाधान गर्ने भनेर हामी छलफलमै हुन्छौँ। लगभग हाम्रो हप्तामा एकपटक मिटिङ जस्तो पनि बस्छ। हामीले त्यो हप्ताभरि गरेका कामको छलफल पनि गर्छौँ, त्यो प्लेटफर्ममा भएर छलफल पनि गर्छौँ र कसरी हामी अगाडि बढ्ने भन्ने कुरा हाम्रो यो एउटा 6-7 जनाको टिम छ। त्यो टिमले चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरालाई हामीले छलफल गरेर अगाडि बढिरहेको हुनाले हामीलाई त्यहाँबाट पनि सहयोग र सपोर्ट भइरहेको छ अहिलेसम्मको अवस्थामा। तर अब हामी यहाँभन्दा अगाडि गयो भने हामीले प्रोफेसनल स्टाफहरू थपिएन भने, आइटी सपोर्टर थपिएन भने हामीले काम गर्न नसक्ने नै अवस्था छ। यसका लागि चाहिँ मैले अर्को के पनि जोड्न चाहन्छु भने किन यस्तो भयो त भन्ने कुरालाई पनि मैले जोड्न चाहन्छु। किनभने जस्तै हामीसँग, म त टियु अन्तर्गत हो, हामीसँग टियु सभा छ। टियु सभामा पुस्तकालय कर्मीहरू कति हुनुहुन्छ त? हामीले टियु सभामा पुस्तकालय कर्मी हुनुपर्छ भनेर आवाज उठाउन सकेका छौँ? पुस्तकालय भनेको एउटा हाम्रो प्राज्ञिक परिषद अन्तर्गत छ। प्राज्ञिक परिषदमा चाहिँ हाम्रो पुस्तकालय कर्मीहरू कति हुनुहुन्छ त? त्यो हामीले हेर्न सकेका छौँ। त्यो हेर्ने जिम्मेवारी अथवा छ छैन भनेर आवाज उठाउने कसले? अर्को कुरा, हामीसँग टियु सेन्ट्रल लाइब्रेरी छ। टियु सेन्ट्रल लाइब्रेरीको कुरालाई हाम्रो रातो किताबमा पनि एउटा केन्द्रीय पुस्तकालयको रूपमा राखिएको छ र सबै आङ्गिक क्याम्पसहरूका पुस्तकालय अथवा अरू अनुसन्धान केन्द्रहरूका पुस्तकालयहरूलाई रेखदेख गर्ने, निर्देशन गर्नेको रूपमा पनि राखिएको छ। अहिलेसम्म सेन्ट्रल लाइब्रेरीले अथवा सेन्ट्रल लाइब्रेरीमा नेतृत्व गर्ने व्यक्तिले कुन पटक तपाईँको समस्या के छ भनेर अहिलेसम्म फोन गरेर, म गएको त्यहाँ 5 वर्ष भयो, फोन मात्रै गरेर सोधेको अवस्था पनि छैन। अब त्यही कुरामा अर्को हाम्रो के छ भने पुस्तकालय विकास समिति छ। त्यो हाम्रो रातो किताबमै लेखिएको छ। बकाइदा परिच्छेद 10मा पुस्तकालय र प्रयोगशाला सम्बन्धी निकाय अन्तर्गत हाम्रो पुस्तकालय विकास समिति रहेको छ। र यो पुस्तकालय विकास समितिमा लगभग 25 जनाको सदस्य रहेको छ। त्यो 25 जना सदस्यमा हाम्रा पुस्तकालय कर्मीहरू कतिजना हुनुहुन्छ भन्ने कुरा सुन्नुहुन्छ भने एउटा विश्वविद्यालयभित्रका पुस्तकालयहरूका प्रमुख प्राविधिकहरू मध्येबाट 2 जना, विश्वविद्यालय बाहिरका पुस्तकालय सम्बन्धी विशेषज्ञहरू मध्येबाट 1 जना र केन्द्रीय पुस्तकालयका प्रमुख सदस्य सचिव रहने गरी 1 जना गरेर त्यो लगभग 25 जनाको कमिटीमा हाम्रा जम्मा पुस्तकालय कर्मीहरू 4 जना हुनुहुन्छ। त्यो भनेको हाम्रो पुस्तकालय विकास समिति हो। टियुले यो रातो किताबमा लेखेको पुस्तकालय विकास समिति हो त्यो भने। अब हामीले पुस्तकालयको विकासका लागि अथवा पुस्तकालय दरबन्दी पुग्छ पुग्दैन भन्ने कुरा हामी कहाँ गएर आवाज उठाउँ? यो अवस्थाले गर्दा पनि कतै हामी चाहिँ पछि परिरहेका छौँ कि हाम्रा कुराहरू सुनवाई भइरहेका छैनन् कि र हामीले आवश्यक दरबन्दीको लागि दबाब दिन सकिरहेका छैनौँ कि? र अर्को सिनारियो के पनि देखिन्छ भने हामी नै जाने बेलाको विज्ञापनमा पनि 22 जनाको विज्ञापन मागिएको हो। 22 जनाको विज्ञापनमा जम्मा हामी लिखितमा 11 जना पास गर्न सफल भयौँ। त्यसमध्ये 2 जना सुरुमै आउनु भएन। त्यसमध्ये 2 जनाले, 1 जनाले उपप्राध्यापकमा लाइब्रेरी साइन्सकै केन्द्रीय विभागमा नाम निकालेर त्यहाँ जानुभयो। 1 जनाले नेपाल सरकारको पुस्तकालय अधिकृतमा नाम निकालेर जानुभयो गरेर हामी 7 जना छौँ।
अब यो 22 जना माग गरिएको विज्ञापनमा 11 जना मात्र पास हुनु यो हाम्रो पहुँच नपुगेको हो या हाम्रो दक्षता नपुगेको प्रश्न त्यहाँ पनि खडा हुन्छ हैन। यदि हामी 22 जना त्यो बेला सफल हुन सकेका थियौँ भने त एटलिस्ट हाम्रो अलिकति माग त फुलफिल हुन्थ्यो, सफल किन हुन सकिएन त्यो पनि एउटा प्रश्न चिन्ह त्यो पनि रहेको छ। र मेरो सन्दर्भमा सफिसियन्ट छैन र त्यसको लागि मैले एउटा फ्लोचार्ट एटलिस्ट न्यूनतम कतिसम्म चाहिँ चाहिन्छ त मलाई अहिले लाइब्रेरीमा पुस्तकालय सञ्चालन गर्नको लागि भनेर एउटा फ्लोचार्ट बनाएको छु। त्यसलाई मैले स्क्रिन सेयर गर्न सक्छु अथवा पछि गरौँ? हुन्छ, अहिले गर्दा हुन्छ। अहिले गर्दा हुन्छ। मलाई स्क्रिन सेयरको लागि अप्सन दिनु न। एकछिन है अन्त म्याम। अहिले मिल्छ होला नि त, सेयर गर्न मिल्छ। यो एउटा लाइब्रेरीको लागि सफिसियन्ट त होइन हैन, त्यही पनि एटलिस्ट अहिलेको अवस्थामा हामीले यति भयो भने एउटा उप पुस्तकालय अध्यक्ष, अहिले हामीले उप लाइब्रेरियनलाई चाहिँ हाम्रो नियममा उप पुस्तकालय अध्यक्ष भनेर तोकिएको छ। एउटा एकजनाले त पुस्तकालय अधिकृत सफिसियन्ट हुन्न, त्यही पनि एटलिस्ट अब यो हुँदै नहुनु भन्दा यतिसम्म भयो भने चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ भनेको यो सिफ्ट वाइज मुख्य पुस्तकालय सहायक, यो मुख्य पुस्तकालय सहायक भन्ने पद पनि टिभीमा छैन। जस्तै मुख्य कार्यालय सहायक भनेर अरू उसमा छ, प्रशासनतिर भयो, लेखापाल भनेर लेखामा भयो छ भने पुस्तकालयको सन्दर्भमा चाहिँ यो दरबन्दी छैन। यो दरबन्दी हुनु आवश्यक छ र एउटा सञ्चालन गर्नको लागि 2 जना पुस्तकालय सहायक, 1 जना मुख्य पुस्तकालय सहायक, कार्यालय सहयोगी, सँगसँगै सेक्युरिटी गार्ड र 1 जना आइटी सपोर्टर आवश्यक हुन्छ। यो फ्लोचार्ट चाहिँ मैले एटलिस्ट है कम्तीमा पनि अलिअलि न्यूनतम रूपमा सञ्चालन गर्नको लागि यति चाहिँ आवश्यक छ भन्नेको लागि चाहिँ यो फ्लोचार्ट बनाएको हो। हस्, हुन्छ अनिताजी, राम्रो प्रष्ट रूपमा तपाईँले आफ्नो कुरा राख्नुभयो। रमेशजीसँग जान चाहे। रमेशजी, अब हामी के गरौँ होला त? यो अपर्याप्ततालाई कसरी चिर्न सक्छौँ हामी? विश्वविद्यालयको सन्दर्भमा चाहिँ अलिकति कस्तो छ भने एकदमै काम गर्न नखोज्ने मात्रै होइन, काम गर्न नदिने प्रवृत्ति पनि हामीले देख्यौँ। र जुन अनिता म्याडमले भन्नुभयो मान्छेकै फोबिया हुने खालका मान्छेहरूलाई चाहिँ पुस्तकालयमा पठाइन्छ भन्ने, त्यो नहुने बित्तिकै चाहिँ, त्यो नहुने हो भने बित्तिकै मात्रै पनि हामीले चाहिँ कुनै न कुनै परिवर्तन ल्याउन सक्छौँ भन्ने कुरा चाहिँ अनिताजी हुनुभयो। म अस्कल क्याम्पसमा गएँ, विजय पोखरेलजी ल क्याम्पसमा जानुभयो, सुदीपजी पब्लिक युथ क्याम्पसमा जानुभयो, किशोर सुवेदीजी पिएन क्याम्पस पोखरा जानुभयो, गोविन्द विष्टजी मिन भवन जानुभयो, विजय शर्माजी त्रिचन्द्र क्याम्पस जानुभयो। यो मध्ये अहिले यहाँहरूलाई म एउटा प्रस्ताव राख्छु। विश्वविद्यालयमा हुने थेसिसहरूको चाहिँ एउटा कम्पेरिटिभ स्टडी गर्न लगाइदिनु होला तपाईँहरूको विद्यार्थीहरूलाई। र हाम्रो भ्याकेन्सी पछाडि हामी आएपछि र हामीभन्दा अगाडिको सिनारियो के थियो भनेर लाइब्रेरीहरूको एउटा केस स्टडी गरिदिन लगाइदिनु होला केही विद्यार्थीहरूलाई, यहाँका टर्म पेपर लेख्ने विद्यार्थीहरूलाई अथवा यहाँको थेसिस गर्ने विद्यार्थीहरूलाई कुनै न कुनै चेन्जेस ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले प्रशस्त लडेर पनि त्यो कुरा चाहिँ महसुस गर्न सक्ने बनाएका छौँ। हामी 7 ठाउँमा गएका लाइब्रेरीमा सबै लाइब्रेरी हामीले गर्न सक्ने हदसम्म काम गरेका छौँ। म यस अगाडि एनजिओमा काम गर्थेँ, मैले मागेको कुरा 24 घन्टा पनि लाग्थेन आउन।
तर विश्वविद्यालयमा 1 महिना लाग्छ। कम्प्युटर मागे भने 1 महिनाभित्र त आइपुग्छ, तर त्यसलाई भेरियस टाइम्स फलोअप गर्नुपर्छ, 1 महिनाभित्र आउँछ। एउटा प्रिन्टर चाहियो भने पनि त्यही अवस्था छ। तर प्राइभेट पब्लिक संस्थाहरूमा काम गर्दा चाहिँ विदिन 24 आवर्स हामी हरेक कुरा पाउँथ्यौँ। र हामीले जुन यो 5 वर्षमा पर्फर्म गऱ्यौँ त्यो कुरा चाहिँ हामीले लगभग 5 महिनामा गर्न सक्ने काम हो जस्तो लाग्छ हामीलाई चाहिँ। र हाम्रो पेसमा काम गर्न सक्ने हो मान्छेहरू हुने हो भने त्यो हुनु चाहिँ के कारण जरुरी छ भने अघि अनिता म्याडमले भन्नुभयो नि मुख्य कार्यालय सहायक छ तर मुख्य पुस्तकालय सहायक छैन। कमसेकम तपाईँ हामीले ट्रेनिङ दिएको विद्यार्थी क्युमा मुख्य पुस्तकालय सहायक भएर आयो भने उसले हाम्रो पेसमा काम गर्न सक्छ होइन। त्यो भएकोले चाहिँ हाम्रो हेड असिस्टेन्टले प्रशासनको हेड असिस्टेन्टले हाम्रो काम गरिदिँदैन। त्यसकारण पनि हामीलाई केही दरबन्दीहरू चाहिँ स्पेसल लाइब्रेरीकै दरबन्दीहरू चाहिँ हामीलाई चाहिन्छ भन्न खोजेका हौँ। र बाँकी जुन खालका सहायक पदहरू छन् सहायक पदहरू चाहिँ हामी प्रशासनकै पदहरूबाटै लिन सक्छौँ, हामी काम लगाउन सक्छौँ। अघि नै मनोजजीले भन्नुभयो जस्तो उनीहरूलाई ट्रेनिङ दिने, उनीहरूलाई चाहिँ झोला चेक गर्नुहोस्, झोला काउन्टरमा राख्न लगाउनुहोस् भन्ने खालका कामहरू चाहिँ हामी गराउन सक्छौँ। तर टेन्डेन्सी बदलिन हामी विश्वविद्यालयका कर्मचारीको टेन्डेन्सी बदल्न चाहिँ हामी नसक्ने भएकोले र हाम्रो काम पनि त्यो नभएकोले मेन काम चाहिँ हाम्रो विश्वविद्यालयमा कार्यरत जनशक्तिलाई ट्रेनिङ दिने र उनीहरूलाई सक्षम बनाउने हाम्रो मुख्य काम पनि भएकोले हामी चाहिँ के चाहन्छौँ भने कुनै न कुनै रूपमा अघि दशरथ सरले भन्नुभयो जस्तो दशरथ सरले आरटीको मान्छेसित भन्दा मैले चाहिँ पुस्तकालय सहायक भयो भने बढी काम लिन सक्छु भनेर दरबन्दी कटौती गरेँ भन्ने खालको कुरा गर्नुभयो नि। त्यस्तो खालको निर्णयहरू चाहिँ त्यस्तो खालको मान्छेहरू भए चाहिँ हामी पनि बढी काम गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो एउटा क्लेम हो। यो क्लेम चाहिँ अब तपाईँहरूको विद्यार्थी मार्फत तपाईँहरूले गर्ने अनुसन्धान मार्फत हाम्रा क्याम्पसहरूमा आउनुहोस् र त्यहाँका सिचुएसनहरू एनालाइसिस गर्नुहोस् र हामीले गरेका कमजोरीहरूलाई देखाइदिनुहोस् ताकि हामी त्यसबाट ओभरकम गरेर हामी त्यसलाई फिडब्याकको रूपमा लिएर अगाडि जान सकौँ। हस् रमेशजी, धेरै धेरै धन्यवाद। मनोजजी, म तपाईँसँग आउँदैछु। म कसरी हामी अथोरिटीलाई कन्भिन्स गर्न सक्छौँ? अथोरिटीलाई कन्भिन्स गराउन मुखले मात्र भनेर पुग्छ, लिखित कारवाहीमा जानु पर्दछ या चरणबद्ध काममा हामी अगाडि बढ्नु पर्दछ? तपाईँको अनुभवमा के जस्तो लाग्छ अथोरिटीलाई कन्भिन्स गराउनका निम्ति? मनोज सर अहिले छुट्नु भएको छ। छुट्टिनु भएको छ। म यही कुरा मिनाजीसँग आएँ। तपाईँसँगै यो सँगै तपाईँले आफ्नो पनि जोड्दा हुन्छ मिनाजी। पहिला अनम्युट गर्नु होला मिनाजी अनि कुरा राख्नु। हजुर, अहिले मैले अनिता म्याडम र रमेशजीको कुरा सुने। सेम प्रब्लम हाम्रो विश्वविद्यालयमा पनि नभएको होइन। जस्तो हाम्रो विश्वविद्यालयमा पनि के छ भन्दाखेरि सहायक लेभलका जुन लाइब्रेरी साइन्स नै ट्रेनिङ लिएर सहायकमा आउनुपर्छ भन्ने त्यो प्रोभिजन छैन होइन। त्यो हुनाले अरू अन्य फ्याकल्टीका अन्य डिपार्टमेन्टका सहायकहरू यहाँ सरुवा भएर आइन्छ। तर आइन्छ उहाँहरूले चाहिँ के काम गर्नुपर्ने हुन्छ भन्दाखेरि सर्कुलेसनमा बसेर बुक इस्यु र रिटर्नका कामहरू गर्नुपर्ने हुन्छ। अब यसरी गर्दाखेरि उनीहरूलाई के हुन्छ भन्दाखेरि अब लडेर फेरि मुख्य सहायक हुनको लागि उनीहरूलाई लाइब्रेरीमा चाहिँ प्रोभिजन छैन होइन। नभइसकेपछि उहाँहरू चाहिँ फेरि सरुवा भएर अन्त जान पर्ने हुन्छ मुख्य सहायकको लागि। त्यही भएर अधिकांश कर्मचारीहरू चाहिँ धेरै समय चाहिँ लाइब्रेरीमा बस्न चाहँदैनन्, किनभने लाइब्रेरी आफ्नो हो भन्ने फिलिङ्स नै हुँदैन। एउटा रह्यो त्यो स्टाफको पाटोको कुरा रह्यो। अर्को अथोरिटीको कुरा के हुन्छ भन्दाखेरि यो लाइब्रेरी जहाँ तपाईँको विश्वविद्यालय मात्रै होइन, जहाँको विश्वविद्यालयमा पनि एकदम रियरली मात्रै लाइब्रेरीका कुरा सुनिन्छ। यो एकदम ट्रु फ्याक्ट हो। यो चाहिँ एकदमै ट्रु हो। हामीले गर्न पर्यो। जस्तो म गइसकेपछि बिहान बेलुकाको राति 8 बजेसम्मको सिफ्ट राखियो, जबकि लाइब्रेरीमा बत्ती नै छैन। 8 बजे बत्ती गएपछि तपाईँको इन्भर्टर व्यवस्था छैन, लाइट बालेर काम गर्नुपर्ने हो। एउटा इन्भर्टर ल्याउनको लागि अथोरिटीलाई कन्भिन्स गर्न, जुन अथोरिटीले 3 साँझ खोल्नुपर्छ भन्यो त्यही अथोरिटीलाई एउटा बत्ती राख्नको लागि लगभग 2 महिना लड्न पर्यो। अब यो अथोरिटीलाई गर्नको लागि चाहिँ अलिकता हामीले पनि बुझाउन नसक्या हो कि, अब हामीले बुझाउँदै पनि उहाँहरूले नबुझ्नु भएको हो कि यो लाइब्रेरी भनेको केही पनि होइन भन्ने खालको जुन चाहिँ यो परेको छ नि, यसलाई हामीले चाहिँ अलिकता सङ्घर्ष गरेर चिर्नै पर्छ। सङ्घर्ष गरेर चिर्ने भनेको यस्तै एक्टिभिटीमा हामीहरूले भाग लिने हो।
आफ्नो पर्फर्मेन्स देखाउने हो। लाइब्रेरी भन्दा बाहिर पनि आफू चाहिँ पर्फर्मेन्स देखाएर अलिकता अथोरिटीलाई कन्भिन्स गर्न सकिन्छ, जुन चाहिँ अहिले आएर हामीले बिस्तारै कन्भिन्स गर्दैछौँ, तै पनि एकदमै गाह्रो छ कन्भिन्स गर्न। किन भन्दाखेरि हामीले मागेको कुरा अब हाम्रो लाइब्रेरीबाट आइडी कार्ड जेनेरेट हुन्छ, प्रिन्टर बिग्रियो, विद्यार्थीलाई भोलिका भोलि आइडी कार्ड चाहिएको छ, हामीले 2 महिनापछि बल्ल चाहिँ प्रिन्टर ल्याएर त्यो पनि एकदम रिक्वेस्ट गरेर पर्सनल पहुँचमा ल्याइयो। त्यो पनि त्यहाँ अथोरिटीसँग पर्सनल पहुँच भयो हुनाले डाइरेक्ट यो पर्चेजिङ यो खरिद नियमले गर्दा पनि केही कुरो समस्या भएको छ। डाइरेक्ट त्यहाँ गराएर पछि कागज मिलायो। यसरी पर्सनल पहुँचमा कहिलेकाहीँ चाहिँ अथोरिटीलाई कन्भिन्स गर्न सकिन्छ। तर यो हाई लेभल पोलिसी लेभलबाट गर्न चाहिँ या त युजिसीले नै अलिकता रोल खेलिदिनु पर्छ, या त हामी जस्तै एउटा फोरम बनाएर चाहिँ काटिनु भयो, छुट्टिनु भयो। मिनाजी छुट्टिनु भएको छैन, तर साउन्ड आएको छैन म्याम। उहाँलाई फेरि जोडौँला। म अब हामी अन्ततिर पुगिरहेका छौँ। सो दशरथ सर, तपाईँको कन्क्लुडिङ रिमार्क भन्नु। अब हामीले एउटा पुस्तकालय आधारभूत रूपमा सञ्चालन गर्न योग्य बनाउन, अब अहिले आधारभूत भन्दाखेरि म्यानुअल मात्रै होइन कि इलेक्ट्रोनिक सर्भिसेस पनि जोडिन्छ होइन। तो यति गर्नको निमित्त हामीलाई कतिजना प्रयोगकर्तालाई सेवा दिन कतिजना लाइब्रेरियन चाहिन्छ होला अथवा पुस्तकालय कर्मी चाहिन्छ होला? धन्यवाद म्याडम। यहाँ सबभन्दा पहिला त म संक्षिप्तमा सानो कुरामा के जोड्दाखेरि कि यो हामीले गर्न खोजेको जुन अवस्था छ त्यसमा चाहिँ एउटा मेरो सानो सल्लाह छ, त्यसपछि म उत्तर दिउँला। यो जुन विश्वविद्यालयको हकमा र नेपाल सरकारको हकमा लगभग कुरो उस्तै हो, खालि सन्दर्भ र विषयको अर्थ चाहिँ फरक हुन जान्छ। यो समितिमा सबभन्दा पहिला जुन उहाँले म्याडमले भन्नुभयो कि त्यो उसमा समितिको हाम्रो पुस्तकालय कर्मीको जुन सङ्ख्या छ त्यसमा चाहिँ 4 जना 5 जना हुनु त्यो चाहिँ अलि व्यावहारिक पनि देखिएन र हाम्रो समय सन्दर्भलाई माग गर्ने पनि भएन। त्यही भएर समितिमा चाहिँ समय सापेक्ष सुधार सदस्यमा सुधार हुनु पर्यो र सोही मार्फत दरबन्दीको थप कार्ययोजना, त्यसको चाहिँ आवश्यक कार्ययोजना बनाउनु पर्यो। त्यसको निड एन्ड एसेसमेन्ट भन्छौँ हामी। त्यो निड एन्ड एसेसमेन्ट समेतको एउटा कार्ययोजना प्रस्ताव गर्ने र सो प्रस्तावलाई चाहिँ आवश्यक कार्यार्थ चाहिँ पेश गरेर त्यसलाई सकभर त्यसलाई के भन्छ प्रयोजनमा ल्याउनको लागि कार्यतालिका बनाएर त्यसलाई प्रभावकारी रूपले कार्यान्वयन गर्नुपर्ने। यो चाहिँ त्रिभुवन विश्वविद्यालयतिर नेपाल सरकारतिर लगभग उस्तै हो। हामीले त्यसलाई सङ्गठन संरचनाबाट जान्छौँ, त्यताबाट चाहिँ त्यो समिति मार्फत जान्छ। र अर्को एउटा जुन गुनासो ट्यु सेन्टर लाइब्रेरीप्रति हामी साथीहरूले जुन राख्नुभयो कि त्यहाँबाट एक कल फोनसँग पनि गरिदिनु, यो चाहिँ भएन। किनभने यो चाहिँ ट्यु सेन्टर लाइब्रेरीले आफूलाई केन्द्रीय पुस्तकालय भन्ने हो भने उहाँहरूले त्यो कुरालाई एउटा चाहिँ आवश्यक अनुगमन र त्यसमा चाहिँ के भन्छ सुपरभिजनको रोल चाहिँ गरिदिनुपर्छ र उहाँहरू मार्फत त्यो समितिमा वा त्यो त्रिभुवन विश्वविद्यालयको हायर लेभलको अथोरिटीमा पुग्नुपर्ने। अर्को कुरा यहाँको प्रश्न थियो मसँग कि त्यो एउटा आधारभूत पुस्तकालय सञ्चालन गर्नको लागि कति म्यान पावर के चाहिन्छ। यो सबभन्दा खास गरेर त्यसको युजर र त्यसको चाहिँ रिसोर्स, किनभने रिसोर्सलाई बिर्सेर हामीले त्यो आवश्यक सङ्ख्यालाई निर्धारण इन्टरनेसनल स्ट्यान्डर्डलाई प्यारामिटर मान्छौँ वा हामीले आवश्यकता लाई गर्छौँ भने सेवा प्रभावकारी दिन सक्दैनौँ म्याडम हामी। त्यही भएर सकभर चाहिँ अब जस्तो अब मैले नै हजुरले भन्नुभएको आइटीको दरबन्दी काटिदिउँ, मैले आइटीको दरबन्दी काटेँ र प्रशासनको दरबन्दी काट्दाखेरि मेरो सेवामा बढोत्तरी भयो, मेरो सेवामा कम भएन। यो मान्ने भन्छु म। 54 सालदेखि इन्ट्री नभएका किताब चाहिँ त्यसै बसिरहेको हाम्रो पुस्तकालयमा। आजको मितिमा केशर पुस्तकालयमा नट ए सिङ्गल डकुमेन्ट, एउटा पनि डकुमेन्ट छैन जुन कोहामा छैन। अब बाँकी खालि के हो, हामी डिजिटलमा गइरहेछौँ भने कि त्यसमा भएका केशर कलेक्सनको अलिकति इन्ट्री भएको नभएको कन्फ्युज भएको कारणले त्यसलाई मैले अहिले यो लिजर टाइममा त्यहीमा हाम्रै पुस्तकालयका कर्मचारीहरूले बिना कुनै कन्सल्टेन्सी, हामीले कसैबाट जो कुनै पनि किसिमको कन्सल्टेन्सी लिएको छैनौँ, म गएदेखि विदाउट एनी कन्सल्टेन्सी हामीले त्यो काम गरिरहेछौँ र हाम्रै पुस्तकालय कर्मीले त्यसलाई चाहिँ त्यो मोटिभेट भएर काम गर्नुभएको छ।
तालिम दिने नदिने भन्दा अब त्यसको रिसोर्स चाहिँ खास गरेर हाम्रो चाहिँ त्यो भौतिक संरचना र माने प्राप्त रिसोर्स यो दुईटामा जोड दिएर हामी अगाडि बढ्यौँ भने त्यसपछि कर्मचारी दरबन्दीको कुरो आउँछ र त्यसमा चाहिँ सकभर मेरो हिसाबले 2000 डकुमेन्ट छ भने एउटा प्रोफेसनल कर्मचारीको युज गर्नुपर्छ जो चाहिँ हाम्रै क्याम्पसमा कुरा गर्दाखेरि यो चाहिँ त्यसै एउटा माने के भन्छ सुडो के भन्छ प्रपोजल जस्तो देखिन्छ। त्यस कारणले यसको रिसोर्स र भौतिक संरचना र त्यसपछि यसको चाहिँ के भन्छ सेवाग्राही यी तीनटालाई एक ठाउँमा राखेर देन वी डिसाइड आफ्टर अल व्हाट क्यान आई डू त्यसमा हामी के जानुपर्छ अब हामी के गर्ने तर रिसोर्सलाई र भौतिक संरचनालाई हाम्रा युजरलाई यी कुरालाई के भन्छ एउटा सम्प्रेषण नगरेसम्म हामी प्रभावकारी सेवा दिनबाट सायद कठिन हुन्छ जस्तो चाहिँ मेरो बुझाइ छ र जुन जनशक्ति छ त्यसको चाहिँ के भन्छ अधिकाधिक प्रयोग गर्ने आफ्नै जनशक्तिलाई त्यसमा चाहिँ संलग्न गर्ने र दरबन्दी प्रस्तावको लागि सम्बन्धित निकायमा चाहिँ यो तपाईँ हामीले एउटा यो सङ्गठन मार्फत हुन्छ कि पुस्तकालयको सङ्गठन त्यस मार्फत हुन्छ कि आफ्नै एउटा इनिसिएसन लिएर हुन्छ कि तर त्यसमा कार्ययोजना समेत जानु पर्यो। हामी चाहिँ यो भएन त्यो भएन भन्दा पनि हामी कार्ययोजना समेत लिएर गयौँ भने हुन्छ। जस्तो चाहिँ के भन्छ मनोज सरले भन्नुभयो कि म चाहिँ बिहान 9 देखि गएर आफै बोराबाट निकालेँ। म 2072 सालमा केशर पुस्तकालयमा जाँदाखेरि मलाई हाजिर गर्ने ठाउँ थिएन, म चाहिँ बाहिरै बसेर हाजिर गरेँ त्यो रुखमुनि र त्यसको एक हप्तापछि विदिन 7 डे मैले सब बोराबाट किताब निकालिदिएँ। त्यही भत्किएका पुस्तकालयमा आजको मितिसम्म त्यो सेवा सुचारू छ। त्यो सेवामा मैले प्रतिबन्ध लगाएको छैन। खालि भएको के छ भने जन अपेक्षा अनुसार वा हामीले एउटा इन्टरनेट मापदण्ड अनुसार गर्न नसकेको यो पक्कै पनि हो तर पनि हामीमा क्लोजिङको अवस्थामा छैन। यो त्यसर्थ म यहाँहरूलाई के भन्छु भने स्ट्रङ लाइब्रेरी स्ट्रङ सोसाइटी यो चाहिँ मेरो आफ्नो गोल हुन्छ। म जहिले पनि काम गर्दाखेरि त्यसमा काम गर्छु। हाम्रो स्ट्रङ लाइब्रेरी अनुसार चाहिँ हाम्रो 2000 वटा यदि कलेक्सन छ भने कम्तीमा एकजना प्रोफेसनल एकदम चाहिन्छ हो हैन। बाँकी त्यसको चाहिँ समुचित रूपले सबै सेवा दिनु हो भने र त्यसको भन्दा पनि त्यो र यी सबै कुरा केमा डिपेन्ड गर्न जान्छ भने हामीसँग रिसोर्स कति छ, हामीसँग सांगठनिक संरचना कति छ र हाम्रा युजर कस्ता छन् र दैनिकको लोड कति छ। अब त्यो चाहिँ अब मेटेरियल 55,000 छ, मेटेरियल 1.5 लाख हामी भन्छौँ र त्यसमा पाठक चाहिँ 2 जना पनि छैन भने वाइ वी निड एनी स्टाफ हामीले चाहिँदैन। त्यही भएर पहिला पाठक बढाउनु पर्यो, सेवाको विस्तार दिनु पर्यो, देन वी डिसाइड आफ्टर अल द्याट दिस एन्ड दिस। धन्यवाद। मिनाजीको कुरा गर्दा गर्दै काटिनु भयो, उहाँ इन्टरनेट भएन। अनिताजी तपाईँको कन्क्लुडिङ रिमार्क चाहिँ के छ? कतिजना लाइब्रेरियनको माग गर्नुहुन्छ तपाईँ, मतलब आवश्यकता छ भन्ने ठान्नुहुन्छ? आधारभूत रूपमा तपाईँले अहिले सञ्चालन गरिराख्नु भएको कोहा लगायतका सुचारू रूपमा सञ्चालन गर्नको निमित्त अब आवश्यकता धेरै हुन्छ तर कति प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि हो हैन। अहिले त्रिभीले भ्याकेन्सी माग्दै अथवा रोकिँदै गर्दाखेरि हाम्रो 2टा विज्ञापन त्यतिकै अड्किरहेको अवस्था पनि छ। त्यो रिजल्ट नहुन्जेलसम्मलाई अब त्यो अर्को समस्याकै कुरा पनि हो। एटलिस्ट पनि 2 जना पुस्तकालय अधिकृत, 1 जना उप पुस्तकालय अध्यक्ष, 2 जना पुस्तकालय अधिकृत र दरबन्दी क्रिएट गरेर मुख्य पुस्तकालय सहायक एउटा मौकामा भएको क्याम्पसमा 3 जना, 2 जना अधिकृत र पुस्तकालय सहायक 6 जना भयो भने र सपोर्टिङ स्टाफ भयो भने हामीले स्मुथली अहिलेको अटोमेसन अनुसार र ई लाइब्रेरी पनि सञ्चालन गर्न सक्छौँ। यो मेरो कन्क्लुडिङ हो। तर यो सँगसँगै अर्को पनि मेरो एउटा कुरा चाहिँ के भने त्यो सेन्ट्रल डिपार्टमेन्ट अफ लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्ससँग जान्छ कि हामीले पर्याप्त उत्पादन गर्न सकेका छौँ त? अहिले हाम्रो माग अनुसार हामीले सप्लाई गर्न सक्छौँ त? जबकि टियुमा हाम्रो जम्मा 20 जनाको कोटामा मास्टर्स अफ लाइब्रेरी साइन्स पढाइ हुन्छ भने हाम्रा टियुका आङ्गिक क्याम्पस 61 वटा छन्,
टियुको मात्रै सन्दर्भमा आङ्गिक क्याम्पस 61वटा छन्। त्यसमा हाम्रा रिसर्च सेन्टरहरू छन्, अरू संकायहरू अरू इन्स्टिट्युसनहरू छन्। यिनीहरूलाई सबैलाई हामीले सफिसियन्ट रूपमा हामीले उत्पादन गर्न सकेका छौँ त? यो क्वेसन सेन्ट्रल डिपार्टमेन्टलाई नै छोडे मैले। यदि छौँ भने भोलि टियुलाई हामीले भ्याकेन्सी चाहिन्छ भनेर दबाब दिन सक्छौँ, तर छैनौँ भने हामीले मेन पावर कहाँबाट ल्याउने? एउटा क्वेसन त्यो पनि हो। अर्को कुरा हामीले केबाट पनि हेर्न सक्छौँ भने के हाम्रा उत्पादन भएका सबै विद्यार्थी अथवा हाम्रा मेन पावरहरू कोही बेरोजगार छ त? कोही बेरोजगार नभएको अवस्था छ। जहाँसम्म मलाई लाग्छ पुस्तकालय कर्मीहरू हामी लगभग बेरोजगार छैनौँ। यो भन्नुको मतलब हामीसँग उत्पादन नै छैन भने हामीले पूर्ति कहाँबाट, हामीले यहाँ माग कसरी गर्ने? त्यो पनि अर्को क्वेसन हो। र यसका साथसाथै हामीले ब्याचलर लेभलमा पनि सञ्चालन गर्ने हो कि यो कार्यक्रम? अरू विश्वविद्यालयले पाठ्यक्रम बनाउने र त्यसलाई कार्यान्वयनमा नल्याउने अवस्था पनि छ। जस्तै बौद्ध विश्वविद्यालय पाठ्यक्रम बनाएको छ तर पढाइ सञ्चालन गरेको छैन। खुला विश्वविद्यालयले पढाइ सञ्चालन गरेको छ तर स्थायी रूपमा नियुक्ति गरेको छैन। यी कुराहरूलाई पनि हामीले अगाडि बढाउने हो कि? यसका लागि जस्तै चिकित्सक बोर्ड छ, वकिलहरूको बोर्ड छ, यस्तै गरी इन्जिनियरहरूको बोर्ड छ, के पुस्तकालय कर्मीहरूको बोर्ड छ? एउटा भएको एसोसिएसन आफैमा धरापको अवस्थामा छ र जुधिरहेको छ भने हामीले दबाब कसरी दिने? भोलि भ्याकेन्सी क्रिएट गर्नकै लागि पनि हामीले दबाब चाहिँ कुन मार्फत दिने त? के हामीसँग कुनै त्यस्तो बोर्ड छ दबाब दिनलाई? र अर्को कुरा, हामीसँग पहिले के छ? पुस्तकालय ऐन छ त हाम्रो राष्ट्रिय लेभलमा, नियम छ त हाम्रो। पहिले ऐन बनेर नियम बनेर निर्देशिका बन्नुपर्ने, पहिले हाम्रो पुस्तकालय निर्देशिका छ तर ऐन नियम नभएको अवस्था छ। यसको लागि को अगाडि बढ्ने? यी सबैका लागि हामी सबै एकजुट भएर र यस्तै प्लेटफर्म मार्फत अगाडि बढेर दबाब दिन सक्यो भने भोलि हामीले उत्पादन पनि गर्न सक्यौँ भने हाम्रो आवश्यकता अनुसारको सर्भिस जति दिन्छौँ त्यही अनुसारको स्टाफ पनि हामीले राख्न सक्छौँ। सक्दै नसक्ने अवस्था रहँदैन, किनकि हामीले यति वर्ष काम गर्दाखेरि यो अनुभव गरिसकेका छौँ। र यी कुराहरूमा गइएन भने पुस्तकालय कर्मी अथवा प्रोफेसनल लाइब्रेरियनको अभाव सधैँ नै खड्किनेछ र हामीले सधैँ गरी यसै गरी नै यो अभाव छ भनेर भनिरहनु पर्ने अवस्था सिर्जना हुनेछ। धन्यवाद अनिताजी, महत्त्वपूर्ण कुरा उठान गरेर जानुभयो। के डिपार्टमेन्टले चाहिँ सप्लाई गर्न सक्छ आवश्यकता अनुसार, यो प्रश्न ठुलो छ। यो सँगसँगै जति इनरोल हुन्छ हाम्रा विद्यार्थीहरू, के उहाँहरू आफ्नो ग्रेजुएट गर्न तत्पर हुनुहुन्छ? यो पनि प्रश्न शिक्षक चाहिँ सोध्नुपर्ने अवस्थामा छौँ हामी। रमेशजी, तपाईँसँग आउन चाहे, कन्क्लुडिङ रिमार्क तपाईँ के भन्नुहुन्छ? यो सँगसँगै म यहाँ उपस्थित सबैजनाहरूमा महत्त्वपूर्ण आग्रह गर्न चाहे, यदि केही तपाईँहरूको सोध्नुपर्ने छुट्टीको छ भनेदेखि कृपया च्याट बक्समा लेखिदिनु होला। म जसलाई सोध्ने हो म उहाँहरूलाई आग्रह गर्छु, नभए अहिले हाम्रो रमेशजीलाई मैले समय दिएँ। यसमा चाहिँ मैले दुईटा कुरा गर्न चाहेँ। एउटा चाहिँ हाम्रो विश्वविद्यालय मात्रै होइन, नेपालको पुस्तकालय क्षेत्रमा एउटा समस्याको रूपमा के आछ भने अघि छुस्स दशरथ सरले उठाउनु भएको थियो यो कुरा। उहाँले के भन्न खोज्नु भएको थियो त मैले बुझिनँ, तर उहाँको सेन्स मैले बुझ्न खोजेको चाहिँ के हो भने उहाँको यो जुन देश चाहिँ रिकन्स्ट्रक्सनमा सङ्घीयतातिर जाँदै थियो त्यो बेला चाहिँ धेरै पुस्तकालयका दरबन्दीहरू काटिए है। त्यो दरबन्दीहरू चाहिँ के भनेर काटिए भने हरेक कार्यालयहरूमा एउटा समिति बनाएको थियो। प्रारम्भिक समिति के थियो, त्यसले चाहिँ चटचटी पुस्तकालयहरू काटे, पुस्तकालयका दरबन्दीहरू काटेर अरू खालका दरबन्दीहरू हालेर पठाए। त्यो हुँदाहुँदै पनि हाम्रो कोही पनि, अनिता म्याडमले भन्नुभयो, न त त्यहाँ प्रोफेसनल सङ्घ सङ्गठनहरू बोले, न त त्यहाँ चाहिँ त्यसको समन्वय गर्ने समन्वय निकाय शिक्षा मन्त्रालयको समन्वय शाखा बोल्यो। दशरथ सर आफै पनि त्यो समन्वय शाखा हेरिवरी आइसक्नु भएको छ। भलै त्यो समय उहाँ त्यहाँ हुनुहुन्न थियो होला, तर त्यसमा एक शब्द पनि समन्वय महाशाखाले त्यहाँ बोलेको छैन। र समन्वयकै साथीहरूले के पनि भन्नुभएको छ पब्लिक फोरममा, कतिपय ठाउँमा के भन्नुभएको छ उहाँहरूले भने दरबन्दीहरू काटिए भने घरैबाट जागिर खान पाइयो त। यस्ता गैर जिम्मेवार कुराहरू पनि हाम्रा साथीभाइहरूले गरेका छन्।
त्यो भन्नुको मतलब के त भन्दा म लड्न सक्दिनँ, तिमीहरूको आफ्नो संस्थाले जोगायो भने जोग्यौ, होइन भने जोगिएनौ भनेकाले त्यो बेला चाहिँ निजामती सङ्घ सङ्गठन नभएका धेरै साथीहरूको चाहिँ एकदम सास कहाँबाट फुत्केला जस्तो अवस्था भएको थियो। त्यो बेला कुनै सङ्घ सङ्गठन तपाईँको न त पुस्तकालय सङ्घ, न त व्यक्ति, न त त्यहाँका कुनै पनि तपाईँको अथोराइज बडीहरू बोले, कोही पनि बोलेनन्। यो कुरा चाहिँ विश्वविद्यालय पनि पटक पटक भएको छ। मै कार्यरत पुस्तकालय पनि 12 जनाको दरबन्दी देखिन्छ। अहिले घट्दै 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 5 जना छन्, त्यसमा अनि प्रोफेसनल 1 जना मात्रै मान्छे छ। कहाँ गयो त? हामी कहाँ चुक्यौँ? हामी कहाँनिर बोलिनौँ? अहिले चाहिँ म मात्रै गएर म ड्रास्टिक चेन्ज ल्याउँछु, म मात्रै पुस्तकालय हेरेर चाहिँ नि विश्वविद्यालयको पुस्तकालयमा पुरै चेन्ज गर्छु, म आफू भएँ भने म सबै चेन्ज गर्छु भनेर दशरथ सरले जसरी सरकारी पुस्तकालयहरू चेन्ज गर्न सक्ने अवस्था छैन, म विश्वविद्यालयमा काम गर्दा पनि छैन। किनभने म आफ्नै पुस्तकालयमा मात्रै केन्द्रित हुन पाएको छु र आफ्नै पुस्तकालयका पनि विविध समस्याहरूमा केन्द्रित हुन पाएको छु। त्यसकारण हाम्रो टेन्डेन्सी सबभन्दा शक्तिशाली हुनु पर्यो कि हामीले केसम्म गर्यौँ भने एक समय म सम्झिन्छु सिंहदरबारमा चाहिँ इन्टिग्रेटेड लाइब्रेरी भन्ने एउटा कन्सेप्ट आएको थियो। धेरैजनाले त्यसमा हात धोएर लेख पनि लेख्नु भएको छ, कतिजनाले हात धोएर लाग्नु भएको छ त्यो इन्टिग्रेटेड लाइब्रेरी बनोस् भनेर। के त भन्दाखेरि इन्टिग्रेटेड लाइब्रेरी बनेदेखि त्यहाँ केही दरबन्दीहरू थुप्रिएलान्, केही माथिल्ला पोस्टहरू क्रिएट होलान् भनेर पनि कतिपय साथीहरू लाग्नु भएको छ। त्यो भन्नुको मतलब के त भन्दा एउटा हामी चाहिँ देश चाहिँ सङ्घीयताको मार्फत गाउँ गाउँमा पुस्तकालय, हरेक स्थानीय निकायमा 753 स्थानीय निकायमा चाहिँ पुस्तकालय खुल्नुपर्छ भन्दा भन्दै पनि हामी के भन्छौँ भने सिंहदरबारमा चाहिँ एकीकृत लाइब्रेरी खोल्नुपर्छ। अब मन्त्रालयमा के अरे लाइब्रेरीहरू चाहिँदैनन् भनिरहेछौँ भनेपछि हामी कहाँनिर चुक्यौँ त? हामीलाई विश्वविद्यालयमा अनिता म्याडमले 4 जनाको मात्रै प्रोफेसनल लाइब्रेरियनहरूको कमिटी बन्यो भन्दा भन्दै पनि हामी कहाँनिर चुक्यौँ त? हामीले के गर्न खोजिरहेछौँ त्यतातिर पनि जानु पर्यो। दशरथ सर प्रति केही भन्न खोज्दै हुनुहुन्छ होला? मैले यति नै सकेँ म्याडम। हजुर दशरथ सर तपाईँ केही मिनाजी आउनुभएको जस्तो लाग्यो। दशरथ सर तपाईँलाई मिनाजी पछि नै दिउँ? होइन, म जस्ट 1 मिनटमा क्लियर गरिदिन्छु। दशरथ मैले सबभन्दा पहिला त रमेशजीलाई धन्यवाद दिएँ, उहाँले मेरो सन्दर्भतिर जानुभयो। मैले खास गरेर खालि यति मात्रै भन्न खोजेको थिएँ कि त्यसमा चाहिँ नेपाल सरकारको दरबन्दी सङ्घीय संरचनामा जाने बेलामा दरबन्दी चाहिँ सुब्बा स्तरभन्दा नासको राप अनङ्गी प्रथमभन्दा तल नराख्ने भने नेपाल सरकारको निर्णय भयो। जुन निर्णयमा त्यो दरबन्दी राख्नै नमिल्ने खालको दरबन्दीहरू हटाए र त्यो हटाउने बेलामा केशर पुस्तकालयमा म पर्सनली केशर पुस्तकालयमा अहिले पटक फेरि भन्दैछु कि म जानुभन्दा पहिला चाहिँ मैले सम्हालेको बेलामा पुस्तकालय अधिकृतको दरबन्दी 0 थियो। त्यो दरबन्दीलाई मैले त्यही बेलामा जुन बेलामा काट्ने कुरा उहाँले गर्नु त्यही बेलामा मैले 2 जना थपेको छु। नम्बर 1। नम्बर 2, पुस्तकालय समन्वय शाखामा म बसेर सिंहदरबारमा इन्टिग्रेटेड पुस्तकालय हुनुपर्छ वा एउटै पुस्तकालय बनाउनुपर्छ वा सबैलाई मर्ज गर्नुपर्छको ध्येय के थियो भने कि केहीलाई चाहिँ एउटा पदीय प्रमोसनको सम्भावना चाहिँ थियो चाहिँ, तर त्यसले गर्दा चाहिँ दरबन्दीको सङ्ख्या घट्ने सम्भावना थियो। यो मेरो बुझाइ थियो। यस कारणले मैले चाहिँ त्यसको चाहिँ आफूले चाहिँ सकभर विरोध गरेको र म आज पनि त्यसको विरोधमा छु कि त्यसको इन्टिग्रेटेड भन्दा पनि भएको ल्याबलाई व्यवस्थित गरौँ, त्यसमा संरचनागत सुधारमा जाउँ र यो जुन टियु तर्फको जुन पुस्तकालय छ त्यसमा चाहिँ उसमा चाहिँ आफ्नो रिसोर्स र आफ्नो क्षमताले गरेर कार्ययोजना बनाएर दरबन्दी थप्ने र सेवाले प्रभावकारी बनाइयो भने त्यो दरबन्दी बढ्छ। होइन भने यो अब म चाहिँ नाम चाहिँ नलिउँ, सबै साथीहरूले चिन्नुहुन्छ, साथीहरूले आफ्नो ठाउँमा बसेर अनअपेक्षित काम गरिदिएको बापत कार्यालय प्रमुखले जानी दरबन्दी काटेको छ र जुन ठाउँमा साथीले आफ्नो काम गर्नु भएको छ त्यो ठाउँमा नेपाल सरकारले एउटा पनि दरबन्दी काटेन। त्यहाँ काटियो जहाँको साथीले त्यो कुर्सीमा वर्षौँदेखि बस्न जानु भएन। त्यस कारणले म सबै साथीभाइलाई के भन्छु भने आफ्नो कामप्रतिको इमान्दारिता हुनु पर्यो, कार्ययोजना आउनु पर्यो र मैले गरेको काम चाहिँ वस्तु त देख्नु पर्यो। यो चाहिँ मसँग चाहिँ 1,50,000 2,54,000 किताब छ भन्नुभन्दा तपाईँको रेकर्डले तपाईँको डाटाबेसले बोलिदिनु पर्यो र त्यो एक्सेस आम समुदायमा आम जनतामा जानु पर्यो। जसले गर्दा जो मनोजीले भन्नुभयो कि म त्यहाँ बस्दाखेरि
मेरो प्रभावकारिता देखिन्छ। तर आफ्नो प्रभावकारिता देखाउँदै अनि दरबन्दी सिर्जनातर्फ रिसोर्स सिर्जनातर्फ भौतिक समाजतर्फ काम गर्नु त्यो त हाम्रो एउटा प्रमुखको तर्फले दायित्व नै भएकोले मैले यो सबैमा चाहिँ बिना अनुरोध गरेँ। धन्यवाद। हस् दशरथ सर, महत्त्वपूर्ण कुराहरू उठेको छ। भएका पहिला उपलब्ध भएका दरबन्दीहरू काटिनु असाध्यै दुःखद कुरा छ। हामी अहिले नयाँ दरबन्दीको आवश्यकता बोध गरिरहेका छौँ। जस्तै कि अनिताजीकोमा उपलाइब्रेरी सह लाइब्रेरियन थियो, त्यो रहेन, उपलाइब्रेरियनसम्म मात्रै रह्यो भने जस्तै त्यस्ता भएका दरबन्दीहरू नकाटियोस् भन्नको निमित्त हामी सजग रहनुपर्ने देखिन्छ। यसमा एक्लै दुक्लै सजग रहेर मात्र पुगेन, टिम वर्कको आवश्यकता असाध्यै जरुरी रह्यो। सँगसँगै अब नयाँ हामीले हाम्रा जनशक्तिहरू चाहिँ प्रदान गर्न सकिरहेका छौँ कि छैनौँ, के मार्केटमा अथवा सेवा क्षेत्रमा हामीले दक्ष जनशक्ति दिन सकिरहेका छौँ कि छैनौँ, यस्ता यक्ष प्रश्नहरू र इङ्कित गरेका क्षेत्रहरू देखेका छौँ। यहाँ मैले च्याट बक्समा हाम्रा सहभागी मित्रहरूबाट महत्त्वपूर्ण सुझावहरू पनि देखेको छु। महेन्द्र प्रसादजीले अधिकारीले लेख्नुहुन्छ, भवनको स्वरूप, सेवाका प्रकार, सेवा दिने समय, पाठकको प्रकार, पाठकको संख्या, सुविधा, कर्मचारीको मनोबल र दक्षतालाई हेरेर संख्या निर्धारण गर्न सकिन्छ भन्ने कुरा लेख्नु भएको छ। उहाँले चाहिँ अर्को हाम्रो साथीले अनिताजीको कुरामा सहमति जनाउनु भएको छ। डम्बरजी हुनुहुन्छ, डम्बरजीले लाइब्रेरी कम्तीमा पनि लाइब्रेरी अफिसर 2 जना 3 जना लाइब्रेरी एसिस्टेन्ट, 1 जना आइटी पर्सनको आवश्यकता, अघि आइटी पर्सनको आवश्यकताको कुरा हाम्रो छलफलका क्रममा पनि उठेको छ। उहाँले पनि सो कुरालाई इम्फोसाइज गर्नु भएको छ। र त्यस्तै अरू हाम्रा न्युटनजीले पनि अहिले साथीहरूले मैले पहिले धेरै अगाडि भोगेको समस्या भोगेको कुरा लेख्नु भएको छ। ऐन नियमको आवश्यकतालाई जोड दिनु भएको छ उहाँले पनि। र टियु एकजना उषा कर्णजी लेख्नु भएको छ, टियुमा चाहिँ सहायक पद, लाइब्रेरी सहायक पद माग्ने भ्याकेन्सी टियुमा, तर सबै प्रश्न चाहिँ प्रशासनको मात्रै सोध्ने, यो कुराहरू भएको उहाँले उहाँको विचारमा एउटा समस्या जताउनु भएको छ, भन्नुभएको छ यहाँ। र लगभग हामी आजको कार्यक्रमको अन्त्यतिर छौँ। मैले मिनाजी, दुलाल सर र अरूलाई जोड्न पाइनँ यो इन्टरनेटका कारणले गर्दाखेरि, समस्याका कारणले गर्दाखेरि। र हाम्रो भीम सरले पनि यहाँ लेख्नु भएको छ, एज पार्टिसिपेन्ट मेन्सन इन्क्लुडिङ अनिता, लाइब्रेरी लेजिस्लेसन इज रिक्वायर्ड along with workable library policy भन्ने कुरा लेख्नु भएको छ। विथ दिस प्रपोज all of us should act as pressure group, हामी सबैजनाले प्रेसर ग्रुपमा एक्ट गर्नुपर्छ। तर एउटा संयुक्त संस्था चाहिँ हुन जरुरी छ, सायद एसोसिएसन त्यो राम्रो हुन सक्दछ। र अरूका कुरामा यहाँ सरिना शर्माजीले पनि लेख्नु भएको छ। मिनाजीले आई एम हियर गर्दै हुनुहुन्छ, आई डोन्ट सी। मिनाजी, तपाईँको म कन्क्लुडिङ रिमार्क चाहन्छु। हजुर, धन्यवाद लीला म्याडम। मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि, अब अहिलेसम्म हाम्रो सबै कुरो बुझ्दा र हामीले लाइब्रेरीमा काम गरिरहँदाको अवस्था, हाम्रो एक्सपिरियन्स, हामीले हाम्रो अथोरिटीलाई धेरैचोटि लाइब्रेरीको बारेमा बुझाउन खोज्यौँ के, जस्तो लाइब्रेरीमा चाहिँ यो हुनुपर्छ, यो हुनुपर्छ भनेर बुझाउन खोज्यौँ। तर हामीले के भयो भन्दाखेरि हामी एक्लैले बुझाएर बुझ्न सक्ने अवस्था छैन। अहिले अलिकता हाम्रो लाइब्रेरीप्रति हेर्ने दृष्टिकोणको धारणा पनि अलिकता चेन्ज भएको चाहिँ किन हो भन्दाखेरि, जब युजिसीले क्युए दिन पर्ने अवस्था आयो लाइब्रेरीलाई, त्यस्तो बेलामा चाहिँ लाइब्रेरीका धेरै कुराहरू युजिसीले सोधिसकेपछि लाइब्रेरीको त महत्त्व रहेछ है भने उहाँहरूलाई हामीले यो महत्त्वको कुरा नबुझाएको होइन, तर उहाँहरूले बुझ्नु भएन। जब क्युए आउने अवस्थामा चाहिँ अलिकता लाइब्रेरीको पनि भ्यालु उहाँहरूले बुझ्नुभयो। त्यही भएर मैले के भन्छु भन्दाखेरि, हामीले यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर एक्लै लडेर सक्दैनौँ। डिपार्टमेन्ट भनेको एउटा चाहिँ लाइब्रेरी एउटा जनशक्ति उत्पादन गर्ने एउटा डिपार्टमेन्ट चाहिँ एउटा भूमिका हुन्छ कि। मैले के भन्छु भन्दाखेरि, जस्तो इन्डियामा जिएन चाहिँ एउटा बनाएको छ नि, लाइब्रेरीको चाहिँ सर्टेन मापदण्ड बनाएको छ नि, कति इस्टु पुस्तक बराबर कति। आज हामी यही रेसियोमा छलफल हुन्छ होला भन्ने मैले सायद सोचेको थिएँ। हामी अलिकता त्यसकै वरपर भएरै कुरा गऱ्यौँ गर्न त होइन। जस्तो त्यस्तो एउटा मापदण्ड चाहिँ सबभन्दा पहिला चाहिँ हामीले बनाऊँ कि हामी सबै सरकारवालाहरूसँग बसेर हामीलाई कस्तो खालको मापदण्ड चाहिन्छ भनेर युजिसीसँग बसेर
अलिकता पोलिसी लेभलमै त्यो मापदण्ड बनायो भने अनि त्यो मापदण्ड अनुसार चाहिँ त्यो लाइब्रेरीहरूमा एप्लाई भएको छ कि छैन त भयो भने हामी जान सक्छौँ होइन। तर हामी आफैले पर्सनली यो मापदण्ड छ है भनेर बनाएर जाँदा चाहिँ हामीलाई अलिकता अप्ठ्यारो हुन्छ, हामीले कार्यान्वयन गर्न सक्दैनौँ। अनि अर्को कुरो चाहिँ लाइब्रेरियनहरूले खालि किताब लिने दिने, किताब मात्रै प्रोसेसिङ गर्ने यति कुरामा मात्रै सीमित नहौँ। जस्तो मैले के भन्छु भन्दाखेरि हाम्रो विश्वविद्यालयमा मैले सुरुमा आउँदादेखिको कुरो उठाइराखेको, जब थेसिसहरू लेखिन्छ विद्यार्थीहरूको थेसिस हेर्ने काम चाहिँ जुन थेसिसको फाइनल रिभिजन हुन्छ, फाइनल उहाँ थेसिस सबमिसनमा जान्छ, त्योभन्दा अगाडि चाहिँ लाइब्रेरियनले हेर्नुपर्छ होइन। लाइब्रेरियनले त्यो थेसिस चाहिँ साइन गर्ने भएपछि अनि लाइब्रेरी त्यसमा धेरै भ्यालु एड हुँदो रहेछ लाइब्रेरीको। जस्तो अहिले चाहिँ हाम्रो पिएचडीको थेसिसहरू हेर्दाखेरि मैले धेरैचोटि धेरै ठाउँमा मैले पर्सनली कुरा उठाएर म गर्न सक्छु, म एपिए एमएलए फर्मेटमा काम गर्न सक्छु, म उहाँहरूको चाहिँ कम्प्युटरको चाहिँ त्यो फर्मेटिङहरूमा म गर्न सक्छु, आइटीको काम म गर्न सक्छु, यो लाइब्रेरीले गर्ने हो भनेर मैले धेरै ठाउँको विदेशको रिफरेन्स दिएपछि अहिले कन्भिन्स भएर यो पिएचडीको थेसिसको फर्मेटिङमा चाहिँ जुन ग्रुपमा चाहिँ जुन मलाई राखिदिएको छ त्यसले गर्दा मैले धेरै चेन्ज भएको पाएको छु। लाइब्रेरीले ओ यस्तो पनि गर्न सक्दो रहेछ भनेर चाहिँ अलिकता चाहिँ उहाँहरू कन्भिन्स हुनुभएको छ। यस्तो खालका कामहरू चाहिँ हामीले समेटेर चाहिँ यो समेट्ने एउटा ग्रुप बनाऊ होइन। यो ग्रुपले चाहिँ युजिसीलाई प्रेसर दिउँ, हाम्रो हेर्ने त युजिसीले हो नि त, युनिभर्सिटीहरू हेर्ने त, र युजिसीले एउटा सर्टेन नियम बनाइदियो भने त्यसमा सबै युनिभर्सिटी जानै पर्छ। र मैले यति नै राखेँ, अरू चाहिँ रेसियोका कुराहरू चाहिँ अब स्लाइडमा रेसियो नै हो कि भनेर मैले मेरो क्याम्पसका रेसियोहरू बनाएको थिएँ। अब ठिकै छ, त्यो अर्को बसाइमा हामीले प्रस्तुत गरौँला। मेरो भनाइ चाहिँ यही हो म्याडम। मैले अन्तिममा चाहिँ के भन्छु भन्दाखेरि यस्तो राम्रो साह्रै राम्रो इस्युहरू उठेको छ, यो इस्यु हामी सबैले सिरियस भएर डिपार्टमेन्टलाई सहयोग गरौँ र डिपार्टमेन्टले युजिसीसँग कोल्याबोरेट गरेर अगाडि बढिदिनुहोस्। हामी तपाईँहरूलाई साथ सपोर्ट एकदम दिन तयार छौँ म्याडम। हस् मिनाजी, धेरै धेरै धन्यवाद छ। महत्त्वपूर्ण सुझाव आएको छ। युजिसी मार्फत जान सक्यौँ भने हामी सेन्ट्रली सबैमा प्रभावकारी ढङ्गले कुरा उठाउन र कार्यान्वयन गराउन सक्छौँ। धेरै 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 छन्। हजुर म्याडम, म तपाईँहरूलाई सानो कुरा भनौँ। ओहो इन्दिरा म्याम, हजुर प्लिज इन्दिरा म्याम। सबभन्दा पहिला त यो डिपार्टमेन्टलाई धेरै धेरै धन्यवाद यति राम्रो इस्युमा आज डिस्कसन प्रोग्राम चलाउनु भएकोमा। सबभन्दा खुसी लाग्यो भने यहाँहरू सबैबाट रिसर्च पर्सनबाट एकदम राम्रो राम्रो इस्यु सजेसन आएको छ है। त्यसको लागि तपाईँहरू सबै रिसर्च पर्सनलाई धन्यवाद। अब दुलाल सर, दशरथ सर, निरौला सर, अनि यो मनोज शाह सर, मिना सर, अनि अनिता भट्ट, सबैलाई धेरै धेरै धन्यवाद। धेरै रमाइलो राम्रो काम लाग्ने कुरा सुने। मेन कुरा त्यो के हो भने त्यो रेसियो अफ स्टाफ विथ के सर्भिस के भन्नुभएको छ तपाईँहरूको टपिक्समा। मलाई के लाग्छ भने पहिला तपाईँहरू युनिभर्सिटी अन्तर्गत चाहे केयु होस्, चाहे टियु होस्, चाहे अरू कुनै युनिभर्सिटी होस्, आफ्नो युनिभर्सिटीको क्याम्पसहरूको ग्रेडिङ गर्नु पर्यो क्या। एबिसी क्लास के हो त्यो अनुसारको लाइब्रेरीको ग्रेडिङ गर्नु पर्यो। मेरो विचारमा ग्रेडिङ चाहियो, एबिसी के हो होइन। अनि त्यही अनुसार लाइब्रेरीको पोस्ट पनि अघि हाम्रो अनिता म्याडमले चाहिँ उप लाइब्रेरियन मात्र राख्नु भएको छ, जहाँ कि 3 सिफ्ट चल्छ है। त्यसकारण त्यो उप लाइब्रेरियन अथवा लाइब्रेरियन अथवा सहायक लाइब्रेरियन भन्ने होइन कि त्यो ग्रेडिङ अनुसार लाइब्रेरीमा पनि पोस्टको पनि निर्धारण गर्नु पर्यो। नम्बर अफ स्टाफ, प्रोफेसनल, प्यारा प्रोफेसनल, अरू स्टाफहरूको पनि त्यही अनुसार एउटा प्यारामिटर डेभलप गर्नै पर्छ। अदरवाइज कन्भिन्स गर्न जाने रे अथोरिटीलाई, अथोरिटीसँग राम्रो रिलेसन भए कन्भिन्स, अदरवाइज त्यो ब्याक रिजेक्ट गर्छ क्या। कन्भिन्स गर्ने होइन कि ब्ल्याक एन्ड व्हाइटमै यो किसिमको लाइब्रेरीमा, यो लेभलको लाइब्रेरीमा, यो ग्रेडको लाइब्रेरीमा यति म्यान पावर चाहिन्छ, यति फिजिकल इन्फ्रास्ट्रक्चर चाहिन्छ, यति कलेक्सन चाहिन्छ, यस्तो यस्तो सर्भिस पहिल्यै रिटिन ब्ल्याक एन्ड व्हाइटमा चाहिँ तयार भएको हुनुपर्छ, ताकि कसैले कसैलाई कन्भिन्स गर्न जान नपरोस्। त्यस्तो लाग्छ मलाई है। त्यही भएर चाहिँ तपाईँको स्टाफ कति चाहिन्छ, अघि दशरथ सरले भन्नुभयो नि 2000 सम्मलाई एकजना स्टाफ भन्नुभयो होइन, प्रोफेसनल। त्यही भएर टाइप एन्ड लेभल अफ लाइब्रेरी चाहियो, कलेक्सन चाहियो, डिपेन्ड्स रिसोर्समा, युजर्समा, सिफ्ट कति सिफ्ट चल्यो
अब भनौँ न एउटा लाइब्रेरीमा 50,000 कलेक्सन छ, तर एक सिफ्ट मात्र चल्यो भने त्यहाँ अर्कै स्टाफ नम्बर चाहियो, तर 3 सिफ्ट 2 सिफ्ट चल्यो भने त्यहाँ अर्कै स्टाफ नम्बर चाहिन्छ होइन। मलाई त्यस्तो लागेको है। त्यही भएर युनिभर्सिटीदेखि स्कुलसम्म एउटा प्यारामिटर डेभलप गर्नुपर्छ। त्यसै गरी पब्लिक कम्युनिटी लाइब्रेरी एउटा प्यारामिटर स्ट्यान्डर्ड मापदण्ड डेभलप गर्नुपर्छ। त्यसको लागि एउटा युनाइटेड बोर्ड भन्नुहुन्छ कि कमिटी भन्छ, लाइब्रेरी एसोसिएसन त छ, आई डोन्ट नो उहाँहरूले के गर्दै हुनुहुन्छ। होइन भने यहाँहरू जो अहिले सम्मिलित हुनुभएको छ सबैजनाको एउटा कमिटी अथवा बोर्ड के बनाउनुहोस्। अनि त्यो पुरा इन्टरनेसनल डकुमेन्ट्सहरू हेरेर हाम्रो नेसनल निड के हो, खालि इन्टरनेसनल फलो डाइरेक्टली तिनीहरूको कपी गर्नुपर्छ भन्ने छैन। हाम्रो नेसनल निड के हो त्यो आइडेन्टिफाई गरेर कति म्यान पावर चाहिन्छ, कति कुन पोस्टको चाहिन्छ भने पुरा स्टडी गरेर त्यो सम्बन्धित अब तपाईँहरूको युनिभर्सिटीको लागि युजिसीमा चढाउने हो कि काउन्सिल एकाडेमिक काउन्सिलमा चढाउनु होइन, निवेदन दिने हो कि कहाँ दिनु पर्यो। गभर्मेन्ट पब्लिक लाइब्रेरीको लागि खोइ अहिलेसम्म मास्टर प्लान सुटिङ अन्डरग्राउन्ड भइरहेछ है। त्यस कारण एटलिस्ट तपाईँहरू युनिभर्सिटी लाइब्रेरीहरूको चाहिँ एउटा राम्रो युनिभर्सिटी सबैलाई हुने गरी राम्रो मापदण्डहरू बनाएर पेस गर्नुहोस्। अदरवाइज कन्भिन्स यो अथोरिटीलाई कन्भिन्स गर्ने कुरा मलाई मन पर्दैन। के को कन्भिन्स गराइरहनु, उनीहरूको खुस उठे ल हुन्छ, खुस नउठे ल त्यो हुन्छ। बाबा कन्भिन्स गर्ने भनेदेखि यो चाहिन्छ नै भनेर ब्ल्याक एन्ड व्हाइटमा चाहिँ तयार गर्नु पर्यो, त्यो लागू गराउनु पर्यो, पहिला पेस गर्नु पर्यो, डिस्कसन गर्नु पर्यो। कुनै कुनै हामीले भने बढी होला उनीहरूलाई, कुनै कुनै उनीहरूको चाहिँ हामीलाई नपुग्ने होला। अनि टक फेस टु फेस टक गरेर वेबिनार होस् कि फिजिकल होस् कि टक गरेर एउटा राम्रो निश्चित मापदण्ड बनाएर त्यो इम्प्लिमेन्ट गर्नुपर्छ जस्तो लाग्छ बाबा। हस्, इन्दिरा म्याम एकदमै खुसी लाग्यो तपाईँलाई पाउँदाखेरि। हामी खासमा आजको रिसोर्स पर्सनमा तपाईँकै अपेक्षा हामीले गरेका थियौँ, तपाईँको समय प्रतिकूल रहेको जानकारी पाएका थियौँ, तै पनि तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। बाबा सुरुदेखि बसिरहेको छु, खुसी लाग्यो, धेरै खुसी किनभने म त एकदम आउटडेटेड भइसकेको छु। द्याट्स व्हाई आई वान्ट टु लर्न मेनी थिङ्स फ्रम पिपल लाइक यु, डाइनामिक यङ जेनेरेसन। थ्याङ्क यू सो मच। म जाँदा जाँदै समय हाम्रो धेरै गइसकेको छ, 2 घन्टा लगभग हामी यहाँ रहिसक्न लागेका छौँ। च्याट बक्समा हाम्रो यादव सरले अहिले काम गरिरहेको बारे केही प्रगति विवरण पनि लेख्नु भएको छ, यहाँहरूले हेर्नुभयो होला, र अरू साथीहरूले पनि महत्त्वपूर्ण सुझावहरू च्याट बक्समा दिनुभएको छ। र म अन्तमा हाम्रो आजको यस विभाग सानो एउटा सजेसन है, प्लिज डोन्ट माइन्ड, मैले कसैलाई नराम्रो चिताएको होइन। हाम्रो मनोज शाहजी छ नि, आरामले बस्नु भएको छ, यो वेबिनार भए फर्मल हो नि बाबा, यसो स्ट्रेट बस्दैदेखि राम्रो हो कि। डोन्ट माइन्ड है, मेरो रिक्वेस्ट, हम्बल सजेसन। तपाईँ पल्टिएर बस्या जस्तो मैले यहाँ म त यहाँ गरेको बाट मिसअन्डरस्ट्यान्ड नगर्नुहोस् बाबा, मैले हम्बल सजेसन मात्र गरेको। इट इज अप टु यु है। वेबिनार भयो नि फर्मल हो नि यो होइन। लीला म्याडम, हजुर यसमा अलिकति थपौँ, अलिकति मात्र हामी सिकाउन त्यहाँ लागौँ कि भनेर हुन्छ है। अरू अवसरमा बोलौँला। धन्यवाद तपाईँको। ह्युमन रिसोर्सेसकै कुरामा आएको भएर मैले त्यसमा मात्र थप्न खोजेको। हजुर, म अहिले अन्ततिर छु म्याम, तपाईँ प्लिज पढ्छौँ हामी, च्याट बक्समा लेख्नु। तपाईँको यहाँ यस आई अग्री विथ यादव सर भनेर लेख्नु भएको चाहिँ देखेँ, अगाडि पनि तपाईँको एक्टिभ पार्टिसिपेसन देखिरहेको छु। वी क्यान रिड यु म्याम, प्लिज यहाँ लेख्नु होला। र म अहिले हाम्रो विभागीय प्रमुख निरामानन्दजीलाई आफ्नो कन्क्लुडिङ रिमार्क सहित आजको कार्यक्रम को समापन र धन्यवाद ज्ञापन सहित समापन गरिदिनु हुन म आग्रह गर्दछु। निरा म्याम। धन्यवाद लीला म्याम। यस पुस्तकालय तथा सूचना विज्ञान केन्द्रीय विभागबाट आयोजना गरिएको यो वेबिनार सिरिज 8 मा उपस्थित हुनुभएका सम्पूर्ण पुस्तकालय क्षेत्रमा आबद्ध आदरणीय सर म्याडमहरू, साथीहरू तथा विद्यार्थी भाइ बहिनीहरूमा सबैमा अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो अनुरोध स्वीकार गरेर
यस प्यानल डिस्कसनमा प्यानलिस्टको रूपमा सहभागी हुनुभएका आदरणीय गुरु श्री रुद्रप्रसाद दुलाल सर, दशरथ मिश्र सर, अनिता भट्टराई म्याडम, मीना डल्लाकोटी म्याडम, रमेश निरोला सर र मनोज शाह सरलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस वेबिनारमा सहभागी हुनुभई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँ उपस्थित सबै व्यक्तित्वहरूमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथले नै हामीलाई यस्ता कार्यक्रम गर्न हौसला मिलिरहेको छ र गरिरहेको छ। पुस्तकालय क्षेत्रका लागि आवश्यक जनशक्ति उत्पादन गर्दै आइरहेको यस पुस्तकालय तथा सूचना विज्ञान केन्द्र विभागले आफ्नो विद्यार्थीहरूलाई उनीहरूलाई भोलि फेस गर्नुपर्ने कार्यक्षेत्रको अवस्था कस्तो छ भन्ने जानकारी दिन आवश्यक भएर नै हामीले यो कार्यक्रम सञ्चालन गरेको हो हैन। यो कार्यक्रमबाट के स्पष्ट भएको छ भन्दाखेरि हाम्रो पुस्तकालयको कार्यक्षेत्र कस्तो अवस्थामा छ भने यथास्थिति चित्रण गर्न सहयोग मिलेको छ हैन। अब नेगेटिभ कुरा गर्नु भन्दा पहिला पोजिटिभ कुरा गरौँ। यसबाट चाहिँ के एउटा पोजिटिभ कुरा आएको छ भने हामीले उत्पादन गरेका जनशक्ति चाहिँ एब्जर्ब हुने ठाउँ प्रशस्त रहेछ, कोही पनि खाली बस्नु पर्ने अवस्था छैन भन्ने एउटा कुरा पोजिटिभ कुरा चाहिँ छ। तर पनि धेरै कमी कमजोरी अब धेरै समस्याहरू दयनीय अवस्थाहरू हामीले यहाँ सुन्नमा आएको छ हैन। धेरै राम्रो राम्रो सजेसनहरू यहाँबाट पाएँ। ब्याचलर डिग्रीमा हाम्रो जुन लाइब्रेरी साइन्स मास्टर्स डिग्रीमा पढाइ हुन्छ यो पढाइ चाहिँ ओपन भएकोले ब्याचलर चाहिँ जुनसुकै डिग्री हासिल गरेर आए पनि हामीले चाहिँ पढाउनु पर्ने भएकोले हामीले एकदमै बेसिक कुरादेखि सिकाउनु पर्छ। बेसिक कुरादेखि सिकाउँदै जाँदाखेरि 2 वर्षको समय यति अभाव छ कि त्यो 2 वर्षभित्रमा सबै कुरा उहाँलाई विद्यार्थीहरूलाई सिकाउनु पर्ने र 2 वर्षपछि एउटा पर्फेक्ट लाइब्रेरियनको रूपमा उनीहरूले मार्केटमा आओस् भन्ने एक्सपेक्टेसन त्यो पुरा गर्नुपर्ने भएकोले धेरै नै गाह्रो छ। त्यसकारण चाहिँ 2 वर्षको सिलेबसमा आवश्यक सबै स्किल्सहरू इन्क्लुड गर्न पनि हामीलाई गाह्रो भइरहेको छ। त्यसकारण चाहिँ अब ब्याचलर लेभल पनि हामीले चलाउनु पर्छ भन्ने आवश्यकता हामीले पनि महसुस गरेको हो र यो ब्याचलर लेभलको लागि हामीले सिलेबस लगभग तयार गरिसकेका छौँ। त्यो स्वीकृति गर्ने प्रक्रिया पनि यहाँ चाहिँ अलिक झन्झटिलो नै छ। कहिले एकचोटि जाँदाखेरि एउटा कुरा आउँछ, अर्कोचोटि जाँदा अर्को कुरा आउँछ। तपाईँहरूले जसरी अथोरिटीलाई कन्भिन्स गर्न गाह्रो भन्ने चाहिँ हामीलाई पनि त्यस्तै समस्याहरू आइरहेछ। यसमा पनि हामीले विचार पुर्याएकै हो। यो पुस्तकालय क्षेत्रमा जुन जनशक्तिको रेसियो र सर्भिसको कुरा छ यो इस्युमा हामीले यो आजको प्यानल डिस्कसन कार्यक्रम राखेको कारण के त भन्दाखेरि यो हाम्रो समस्या हो। यसमा सबैले साथ दिनुपर्छ र यसलाई कसरी अगाडि बढ्ने हैन, यसलाई यो समस्या कसरी समाधान गर्ने भनेर यो कार्यक्रम सञ्चालन गरेको हो हैन। अब यो इस्युलाई झकझकाउनको लागि हामी सबै कसरी अगाडि बढ्ने भन्ने एउटा सजेसनको लागि नै यो यस्तो कार्यक्रम सञ्चालन गर्नु परेको हो हैन। आगामी दिनहरूमा अब विभागको तर्फबाट के गर्न सकिन्छ त्यो विभागको तर्फबाट गर्ने प्रतिबद्धता जनाउँछु। आजको छलफलमै सीमित नरहेर अब के गर्ने, अब के गर्न सकिन्छ भन्ने कुरा आइडिया होस्, अब केही काम सुरुवात होस् भनेर यो प्रथम चरणको छलफल मात्रै हो। यही छलफलमै सीमित रहेर आजको ल सबैलाई धन्यवाद, राम्रो कार्यक्रम चलायो भनेर त्यो धन्यवाद लिनलाई मात्रै होइन। अबको दिनमा चाहिँ अब विभागले के गर्नुपर्छ त्यो कुरा चाहिँ प्लानिङ गर्नको लागि पनि यो कार्यक्रम सञ्चालन भएको हो हैन। तपाईहरुको समस्या हैन
तपाईले विभागबाट के एक्सपेक्ट गर्नु भएको छ र विभागलाई हेल्प कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा पनि बुझ्नको लागि यो कार्यक्रम सञ्चालन गरेको हो। यो सुरुवात मात्रै हो, यो चाहिँ हाम्रो प्लानिङको लागि तपाईहरुको सजेसन मात्रै हो हैन। अब हामी कसरी अगाडि बढ्न सक्छौं, के गर्न सकिन्छ, तपाईहरुको सल्लाह सुझावलाई आजको मिटिङ हामीले रेकर्ड गरेका छौं। माइनेटली त्यसलाई हामी एनालाइज गर्छौं र कसरी के गर्न सकिन्छ बेला बेलामा तपाईहरुको सहयोग सुझावको अपेक्षा गर्दै हैन हामी चाहिँ अगाडि बढ्छौं भनेर प्रतिबद्धता विभागको तर्फबाट म प्रतिबद्धता जनाउँछु। अन्तमा आफ्नो व्यस्त समयको बावजुद पनि 2 घण्टा भन्दा बढी भइसक्यो आजको वेबिनारमा उपस्थित हुनुभयो, हाम्रो हौसला बढाइदिनु भयो, त्यसको लागि म हृदयदेखि सबैलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमलाई सफल पार्न हुने म एक्लैले केही गर्न सक्दैन, हाम्रो ग्रुपको टिम वर्क हो। लीला म्याम, सरिता म्याम, पार्वती म्यामलाई म धेरै धन्यवाद दिँदै सबैलाई यहाँ उपस्थित सबै महानुभावलाई धन्यवाद दिँदै म आजको यो कार्यक्रम यही समाप्त भएको जानकारी गराएँ। धन्यवाद। हस्, धन्यवाद। बिदा पाऊँ। धन्यवाद सबैजनालाई। धन्यवाद सबैलाई। धन्यवाद सबैजनालाई। एकदम राम्रो कार्यक्रममा चाहिँ जोइन हुने अवसर मिल्यो। पार्वती म्याम रेकर्डिङ अफ गर्नुभएको हो। अब गर्छु। थ्याङ्क यू अल।